तपाईहरु सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई महिमा भएको होस्। हामी फेरि पनि यसरी आज यो 21 तारिकको होल नाइट प्रेयरमा हामी आएका छौँ। यो प्रार्थना हाम्रो लागि महत्त्वपूर्ण छ। यो बेला वा हाम्रो लागि अति नै महत्त्वपूर्ण छ, किनभने प्रभुले हामीलाई दिनुभएको यो काम हामीले एज अ फ्यामिली, एउटा परिवारको रूपमा हामीले गर्न पाइरहेका छौँ। यो हाम्रो जिम्मा हो अनि हामी यसमा उभिएका छौँ। पहरामा उभिने मान्छेलाई प्रभुले खोज्नु भएको हो अनि त्यो पहरामा उभिने मान्छे चाहिँ जहिले पनि पहरामा उभिएको कारणले गर्दाखेरि शत्रुले त्यो पहराबाट चाहिँ कहिले पनि आक्रमण गर्न पाउँदैन। कतिपल्ट सायद यो 21 तारिक उभिँदै गर्दाखेरि हामीलाई यस्तो लाग्छ होला किन यो 21 तारिक भइरहेको, हामी यति साह्रो डराएको भनेकन होइन। हामी डराएको छैनौँ, तर हामी पहरामा उभिएको हो। किनभने जब हामी पहरामा उभिन्छौँ अनि हामी प्रभुको काम गर्छौँ, त्यति बेला चाहिँ शत्रुले त्यो पहराबाट कहिले पनि आक्रमण गर्न पाउँदैन। तर जुन चाहिँ पहराहरू चाहिँ खाली छ, जुन चाहिँ पोस्टहरू चाहिँ खाली छ, त्यो चाहिँ शत्रु छिर्ने ठाउँ हुन्छ जहिले पनि। हामी अहिले यो सिमाना, हामी भारत र चीन देशको सिमानामा बस्छौँ अनि यो सिमानामा बस्दै गर्दाखेरि एकदमै बेसी ठुलो पहरा हामी बस्ने राज्यको वरिपरि छ, जतासुकै छ। इनफ्याक्ट अहिले हामीले जहाँबाट यो सेवाकाई गर्दैछौँ, यो सेवाकाई गर्दै गरेको एउटा आर्मी एरिया नै पर्छ अनि वरिपरि एकदमै बेसी आर्मीको क्याम्प्सहरू छ। उनीहरू पहरा चौकीमा छ अनि यहाँदेखि माथि गयो भने, यहाँदेखि 40 किलोमिटर जस्तो माथि गयो भने अर्को देशको सिमाना भेट्छ अनि त्यो देशमा, त्यो ठाउँमा एकदमै बेसी हिउँ पर्छ। तर भए पनि उनीहरू रातभरि रात दिन उनीहरू पहरामा बसेका छन् अनि उनीहरू पहरामा बसेको कारणले गर्दाखेरि हामी आरामसँगले निदाउन सक्छौँ, हामी आँखा चिम गरेर सुत्न सक्छौँ, किनभने कोही पहरामा छ। त्यस्तै प्रकारले हामी आत्मिकी पहराहरूमा जब पहरेदारहरू बस्छ, प्रहरीहरू बस्छ, पहरा दिने मानिसहरू बस्छ, त्यहाँबाट चाहिँ शत्रुले कहिले पनि आक्रमण गर्न पाउँदैन। अनि म यो विश्वास गर्छु हामीले जुन यो प्रार्थना गरिरहेका छौँ, यो चाहिँ एउटा यस्तो पहरा दिने काम गरिरहेका छौँ अनि यो समयमा, यो ऋतुमा त्यो ठाउँमा भर्ना भएका मानिसहरू हौँ हामीले के देख्छौँ भने त्यहाँ माथिको त्यो पोस्टमा बस्ने मान्छेहरू घरिघरि चेन्ज भइरहन्छ, बदलिरहन्छ अनि उनीहरू चेन्ज भइरहन्छ, उनीहरू सिफ्टिङ हुन्छ, फेरि अर्को मान्छे आउँछ। त्यस्तै प्रकारले यो समयको, यो युगको यो समयमा पहरामा बस्नेहरू मानिसहरू हामीलाई प्रभुले यो जिम्मा दिनुभएको छ र हामी यस कारणले गर्दाखेरि बस्नुपर्छ। र तपाईँहरू जहाँ पनि बस्नुहुँदै हुनुहुन्छ, याद राख्नुहोस् यो एउटा प्रार्थना मात्रै होइन, तर तपाईँ गार्ड भएर उभिँदै हुनुहुन्छ अनि यो प्रार्थनाले कति ठुलो शत्रुको प्रहारहरूलाई देशमा, राज्यमा, परिवारमा, मण्डलीमा आउनदेखि रोकेको छ। वास्तवमा हामीले देखेको छैनौँ, बुझेकै छैनौँ, तर रोकिएको छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई भ्याल्यु गर्नुपर्छ, यसलाई मूल्यवान ठान्न हामीलाई आवश्यक छ। त आज म तपाईँलाई बाइबलको एकदम सिम्पल होइन, हामीले पढिरहेको खण्ड तर हामीले ओभरलुक गरिरहेको खण्डलाई म सेयर गर्न चाहन्छु। यो नोट्स तपाईँहरूलाई म खास वास्तवमा पठाउन चाहन्थेँ, तर मेरो यो नोट्स चाहिँ इङ्ग्लिसमा भएको कारणले गर्दाखेरि मैले आज पठाउन सकिनँ। यसलाई नेपालीमा बनाइकन म तपाईँहरूलाई पठाउँछु। यसलाई मैले वर्कआउट गरिरहेको छु। नर्मली अरू बेला म तपाईँहरूलाई पहिला नोट्स पठाउँछु अनि त्यसबाट टिचिङ दिने गर्छु, तर योपालि यो सम्भव हुन सकेन किनभने यो हप्ता हाम्रो एकदमै टाइट सेड्युल भएको कारणले गर्दाखेरि हामी त्यो सेड्युलमा एकदमै बेसी हामीलाई यो वर्कआउट गर्नु टाइम लाग्यो। तर म तपाईँलाई केही दिनहरू बादमा यसलाई, यो नेक्स्ट विक पनि हाम्रो अलिकति टाइट नै चलिरहेको छ र म तपाईँहरूलाई पठाउने छु र तपाईँहरूले त्यसलाई हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। अथवा आज बेलुकी नै तपाईँले यो नोट्सलाई लेख्नुहोस्, बनाउनुहोस्। तपाईँले आफैले लेख्नु भएको सायद मैले लेखेको भन्दाखेरि अझै असल हुन्छ र तपाईँले लेख्नुहोस् अनि त्यसलाई हेर्नुहोस्। याकुबको किताब 4 अध्यायलाई हामी पढ्छौँ। याकुबको किताब 4 अध्याय भन्ने बित्तिकै हामीलाई याकुबको किताब 4 अध्यायको 7 पद हामीलाई एकदमै बेसी याद आउँछ है, किनभने त्यहाँ लेखेको छ कि परमेश्वरको अधीनमा रह र दुष्टको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। हामी त्यो मात्रै टपक्कै टिपेर पढ्छौँ अनि त्यो वचनले काम नै नगरेको हामी देख्छौँ।
काम नै नगरेको देख्छौँ, किनभने हामीले त्यो वचनको एउटा सानो हिस्सालाई टिपिकन हामी पढ्छौँ, तर त्योभन्दा त्यो अगाडिको त्यसभित्रको कुराहरूलाई हामीले हेर्दैन है। तर आज हामी त्यो कुरालाई पनि हेर्न गइरहेका छौँ। त हामी यति बेला प्रार्थना गर्नेछौँ। तपाईँले बाइबललाई खोलिसक्नुभयो भने अनि हामी प्रार्थनासहित आजको यो वचनभित्र हामी प्रवेश गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँ जिउँदो हुनुहुन्छ अनि तपाईँ बोल्नुहुन्छ अनि प्रभु तपाईँले हामीलाई सिकाउनुहुन्छ तपाईँको कुराहरू। प्रभु तपाईँको कुराहरू प्रभु हामीलाई जान्न दिनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु जब हामी तपाईँको सिद्धान्तहरूलाई सिक्छौँ प्रभु हामी कहिले पनि हार्दैनौँ। तपाईँले भन्नुभएको छ तिम्रो शत्रुहरू चाहिँ एक बाटो भएर आउँछ तर 7 बाटो भएर भाग्छ। यदि प्रभु हामीले तपाईँको आज्ञालाई सुन्छौँ, तपाईँको आज्ञालाई पालन गर्छौँ र होसियारी साथ त्यसमा हामी हिँड्छौँ भने चाहिँ तपाईँले भन्नुभएको छ तिमीहरूको शत्रु चाहिँ एक बाटो भएर आउँछ तर 7 बाटो भएर भाग्छ। तर यदि हामीले पालन गर्दैनौँ भने चाहिँ प्रभु हामी भाग्नुपर्ने परिस्थितिमा हुन्छौँ। आज थुप्रोजना भाग्नुपर्ने परिस्थितिमा बसिरहेका छन्। तर प्रभु आज के हो भन्ने कुरालाई तपाईँको वचनबाट हामी हेर्न गइरहेका छौँ। प्रिय पवित्र आत्मा, म तपाईँसँग प्रार्थना गर्छु यति बेला प्रभु यो वचन बुझ्नको निम्ति हाम्रो समझहरू खोलिएको होस्। यो वचन नबुझ्दै गर्दाखेरि हामी कहाँ चुकेका रहेछौँ, हामीले कहाँ छोडी पठाएका रहेछौँ भन्ने कुरालाई प्रभु हामी हेर्न सकौँ अनि साँच्चै नै तपाईँको वचन चाहिँ हाम्रो जीवनमा पुरा भएको होस्। तपाईँको वचन चाहिँ हाम्रो जीवनमा क्रियाशील भएको होस्। तपाईँको वचन जुन कामको लागि तपाईँले पठाउनुहुन्छ त्यसले चाहिँ त्यो काम पुरा गरेको होस् अनि प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद यो समयको लागि, आज यो घडीको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो जीवनमा गर्नुभएको तपाईँको कार्यको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हामी जे पनि गर्छौँ ती सबै कुराबाट चाहिँ प्रभु केवल महिमा तपाईँलाई भएको होस्। यो समय, यो घडी हाम्रो जीवन, आत्मा, प्राण अनि शरीर तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, तपाईँले मसँग अलरेडी खोलिसक्नु भएको छ याकुबको किताब 4 अध्यायको 7 पदलाई। सो यो खण्डलाई म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। जसरी यहाँ लेखेको छ, यसकारण परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछन्। 8 पद, परमप्रभुको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हे पापी हो, तिमीहरूको हात शुद्ध पार। हे दोमनका हो, तिमीहरूको हृदय पवित्र पार। दुखी हौ, अफसोस गर र रोह। तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द सुर्तामा परिवर्तन होस्। परमप्रभुको सामने आफैलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। प्रभुको वचनको प्रतिज्ञामा चाहिँ प्रभुले भन्नुभएको छ म चाहिँ तिमीहरूलाई शिर बनाउँछु भन्नुभएको छ। प्रभुको उद्देश्य, प्रभुको चाहना, परमेश्वरले अगाडिबाटै ठहराउनु भएको पूर्व योजनामा चाहिँ के छ भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई शिर बनाउन चाहनुहुन्छ, हामीलाई उच्चमा राख्न चाहनुहुन्छ। प्रभुले कहिले पनि चाहनुहुन्न हामी हारेको, प्रभुले कहिले पनि चाहनुहुन्न हामी भागेको, प्रभुले कहिले पनि चाहनुहुन्न हामी झुकेको, प्रभुले कहिले पनि चाहनुहुन्न हामी निराश भएको, हामी निरुत्साहित भएको प्रभुले चाहनुहुन्न। तर प्रभुले यो सबै कुरा, प्रभुको चाहना नहुँदा हुँदै पनि हाम्रो जीवनमा हामी निराश हुन्छौँ, हामी दुखित हुन्छौँ, हामी हार्छौँ, हामी भाग्छौँ, हामी थकित छौँ। त के हो त भन्ने कुरालाई यो वचनमा हामी हेर्छौँ। त यहाँ याकुबको किताब 4 अध्यायको 7 पदले भन्दैछ कि तिमीहरू चाहिँ परमेश्वरको अधीनमा बस, यसकारण परमेश्वरको अधीनमा बस र तिमीहरूले दुष्टको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनेको छ। अनि त्यो यसकारण भनेको चाहिँ के हो त हामी प्राय हेर्दैनौँ। त्यो यस कारणहरू चाहिँ माथि 5 वटा भर्सेसमा दिएको छ। 1 देखि लिएर याकुब 4 को 1 देखि लिएर
5 पदसम्म चाहिँ त्यसको कारणहरू, त्यसको कारकहरू दिएको छ। कुन कुन कारणहरूलाई हामीले हटाउनु पर्ने रहेछ, कुन कुन कारणहरूलाई हामीले जित्नु पर्ने रहेछ, कुन कुन कारणलाई हामीले जीवनमा ल्यायौँ, क्रियाशील बनायो भने चाहिँ दुष्ट हामीबाट भाग्ने रहेछ त भन्ने कुराहरूलाई आज हामी हेर्छौँ। त यसरी सुरु गरेको छ माथि, तिमीहरूमा लडाइँ कहाँबाट आउँछ त? 4 को 1 पद हेर्नुहोस्। औ झगडा कहाँबाट आउँछ? तिम्रो अङ्गमा सङ्ग्राम गर्ने तिमीहरूको सुख विलासबाट नै होइन र भनेर सोधेको छ। सो हामीले एउटा कुरालाई आजको बिहानको मेसेजमा पनि सुन्दै थियौँ। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो शत्रुहरू चाहिँ को हो वास्तवमा? हाम्रो शत्रु चाहिँ को हो वास्तवमा? हामीलाई खेदो गर्ने मान्छेहरू हो कि हाम्रो शत्रुहरू चाहिँ के हो भन्ने कुरालाई हामीले हेर्दै थियौँ। अनि हामीले एउटा कुरालाई सिकिरहेको थियौँ कि हामीलाई खेदो गर्ने, हामीलाई विरोध गर्ने, हाम्रो विरुद्धमा झुटा गवाही दिने, अनि हामीलाई निन्दा गर्ने, हामीलाई नराम्रो भएको चाहने व्यक्तिहरू चाहिँ वास्तवमा हाम्रो शत्रुहरू होइन। उनीहरू चाहिँ हाम्रो शत्रुहरू होइन। तर शत्रु चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ यहाँ भन्दैछ 4 अध्यायको 1 पदमा, तिमीहरूको अङ्गमा सङ्ग्राम गर्ने तिमीहरूको सुख विलास हो। सो मेरो शत्रु चाहिँ कुनै मानिस छैन। मेरो शत्रु चाहिँ कुनै मलाई खेदो गर्ने व्यक्ति, अर्गनाइजेसन, संस्था या कुनै एउटा ठुलो दल या कुनै एउटा व्यक्ति होइन। तर वास्तवमा चाहिँ मेरो शत्रु चाहिँ को रहेछ? जसले चाहिँ मेरो आफ्नै अङ्गमा सङ्ग्राम गर्छ, त्यो शत्रु चाहिँ अभिलाषा रहेछ। त जबसम्म हामी त्यो अभिलाषालाई जित्दैनौँ, शैतान चाहिँ हामीबाट भाग्न सक्दैन। किनभने अभिलाषा चाहिँ शैतानको कानुनी अधिकार हो मेरो जीवनमा। सो जबसम्म मेरो जीवनमा नि अभिलाषाहरू छ, शैतानले चाहिँ मेरो जीवनमा कानुनी हक पाएको छ, लिगल राइट पाएको छ। सो त्यसले चाहिँ कानुनी हक पाएपछि चाहिँ त्यसले चाहिँ कसै गर्यो भने पनि त्यो हट्दैन, कसै गर्यो भने पनि। सो मेरो शत्रु चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा अभिलाषा रहेछ, अभिलाषा। सो अभिलाषाको बारेमा हामीले पहिलो यूहन्ना 2 अध्यायको हामीले 15, 16, 17लाई पढ्यो भने त्यहाँ शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी भन्ने कुराहरूलाई हामी भेटाउँछौँ। यो सबै कुराहरू चाहिँ हाम्रो जीवनको शत्रुहरू हो। यिनीहरूले चाहिँ हामीलाई जहिले पनि खेदो गरिरहेको हुन्छ, यिनीहरूले चाहिँ जहिले पनि विरोध गरिरहेको छ। तपाईँलाई खेद्ने मान्छे, एउटा व्यक्ति तपाईँको पिछा लागेर तपाईँलाई खेद्दैछ भन्ने चाहिँ तपाईँको पिछा लागेर खेद्ने मान्छे चाहिँ तपाईँको शत्रु होइन। त्यो चाहिँ तपाईँलाई अगाडि ठेलेर पुर्याउने एउटा ईर्धन हो, त्यो चाहिँ एउटा ऊर्जा हो। हामीलाई जति खेद्छ, जति दबाउँछ मानिसहरूले, हामी त्यति नै वृद्धि हुन्छौँ। तपाईँले यस्तो कुरा चाहिँ बाइबलमा कहाँ लेखेको छ भनेर सायद तपाईँलाई लाग्नु सक्छ। अनि यो भन्दै गर्दाखेरि मलाई पनि यो भर्सलाई तपाईँलाई देखाउनु पर्छ भन्ने कुराको महत्त्व लाग्यो। हेर्नुहोस् है, प्रस्थानको किताब तपाईँले मसँग खोल्नुहोस्। प्रस्थानको किताब 1 अध्यायमा, अनि सायद 1 अध्याय या 2 अध्यायमा के भनेको छ भन्दाखेरि चाहिँ 1 अध्यायमा भनेको छ, जति उनीहरूले इजरायलीहरूलाई खेदे त्यति नै उनीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ झन् बेसी फलवन्त हुँदै गयो भनेर लेखेको छ। जति उनीहरूलाई साह्रो पार्यो त्यति नै उनीहरूको के भयो, वृद्धि हुन थालेको छ। 1 अध्यायको 8, 9, 10 अनि 11, 12 पद, विशेष गरिकन 12 पदलाई हेर्नुभयो भने त्यो खेदोले चाहिँ मान्छेको जीवनमा वृद्धि ल्याउँछ। हामी प्रभुलाई भन्छ नि, प्रभु मेरो जीवनमा वृद्धि आओस्, मेरो जीवनमा उन्नति आओस् भन्ने बित्तिकै तपाईँले प्रार्थना गरेको जस्ट अपोजिट हुन्छ। तपाईँको जीवनमा वृद्धि नआएर त झन् खेदो पाउँछ है, झन् तपाईँको जीवनमा उन्नति नआएर त तपाईँलाई घृणा गर्ने मान्छेहरूको दल पो देखा पर्न थाल्छ। त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ, किनभने त्यो चाहिँ परमेश्वरको काम गर्ने तरिका हो। परमेश्वरको काम गर्ने तरिका चाहिँ हाम्रो भन्दाखेरि विपरीत छ, हाम्रो भन्दाखेरि विपरीत छ। यहाँ हेर्नुहोस्, तपाईँले यो पढ्दैछु म अहिले। अब मिस्रमा युसुफलाई नचिन्ने एउटा नयाँ राजा खडा भए
तिनले आफ्नो प्रजालाई भने, हेर इजरायलीहरू हामीभन्दा साह्रै बेसी र अति शक्तिशाली भएका छन्। लौ हामी तिनीहरूसित बुद्धिले काम चलाऊ, नत्र त तिनीहरूको सङ्ख्या बढ्दै जाला र कदाचित युद्ध भयो भने तिनीहरू पनि हाम्रा शत्रुसित लागेर हाम्रो विरुद्धमा युद्ध गरी देशबाट उम्कलान्। यसै कारण तिनीहरूले उनलाई अघोर भार लगाए र सताउनलाई तिनीहरूमाथि कामदारीहरू खटाए र उनीहरूलाई फिरौनको निम्ति पिताम र रामसेस भन्ने भण्डारका सहरहरू बनाए। हेर्नुहोस् है, उनीहरू जति बढ्दै जाँदैछ शत्रुले चाहिँ बुद्धि लगाउँदैछ, यिनीहरूलाई रोक्नुपर्छ, यिनीहरूलाई हामीले बढ्नु दिनु हुँदैन। अनि त्यो नबढ्नुको लागि चाहिँ के गरेको रहेछ भन्दाखेरि चाहिँ उनीहरूमाथि अघोर भार लगाए अरे, एकदमै बेसी उनीहरूलाई भारी बोक्नु लगायो। त्यसको बादमा के भन्दैछ, उनीहरूलाई सताउनलाई तिनीहरूमाथि कामदारीहरू खटाए। कामदारी चाहिँ किन खटाएको थियो भन्दाखेरि चाहिँ ओभरसियर्सहरू चाहिँ किन खटाए उनीहरूमाथि भन्दाखेरि चाहिँ उनीहरूलाई सताउनुको लागि, उनीहरूलाई दुःख दिनको लागि। किनभने त्यो सतावट दियो, त्यो दुःख दियो भने चाहिँ उनीहरूको वृद्धि हुँदैन। त्यो चाहिँ संसारको सोच हो, त्यो चाहिँ शैतानको सोच हो। तर परमेश्वरको वचनमा लेखेको छ नि, जसले परमेश्वरलाई प्रेम गर्छ अनि जो चाहिँ परमेश्वरको उद्देश्यमा बोलाइएको छ तिनीहरूको लागि चाहिँ सबै कुरा मिलेर भलाइमा परिणत हुन्छ। सबै कुरा मिलिकन भलाइमा परिणत हुन्छ। सो जति सताउँदैछ उनीहरू के हुँदैछ, उनीहरूको झन् वृद्धि हुँदैछ। हेर्नुहोस् है, उनीहरूले फिरौनको निम्ति पिताम र रामसेस भन्ने भण्डारका सहरहरू बनाए। तर 12 पद हेर्नुहोस्, तर जति तिनीहरूले उनीहरूलाई सताए उति नै उनीहरूको सङ्ख्या बढ्न लाग्यो र झन् फैलिँदै गयो। यसैले इजरायली जातिसँग तिनीहरू डराउन लागे। तपाईँको जीवनमा, मेरो जीवनमा यदि त्यो झगडा चाहिँ मेरो अभिलाषाबाट जन्मेको होइन, तर मेरो जीवनमा, तपाईँको जीवनमा यदि हामीलाई खेद्ने सताउने मान्छेहरू आउँछ भने चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ त्यो सताउने र खेद्ने मान्छेहरूले चाहिँ हाम्रो जीवनमा वृद्धिलाई लिएर आउँछ। मलाई पनि लाग्थ्यो पहिला, किन मान्छेले यति साह्रो खेदो गरेको होला, मैले उसलाई म चिन्दिनँ पनि, उसको विरुद्धमा केही भनेको पनि छैन, पर्सनल कुरा केही पनि छैन, व्यक्तिगत निजी कुरा केही पनि छैन, न त म उसको चिन्छु, न त मैले उसको ऋण खाइदिएको छु, न त म उसलाई अब पर्सनली देखेको छु। नदेखेको मान्छेहरू पनि कोही बेला विरोधी भइरहेको हुन्छ, सुनेकै भरमा पनि कतिजना त्यसै विरोधीहरू भइरहेको हुन्छ। अनि छक्कै पर्थ्यो, मैले सोध्थेँ पनि प्रभुलाई, प्रभु किन यस्तो भएको भनेर, तर प्रभुले एन्सर नै दिनु हुँदैन थियो। अनि किन एन्सर नदिनु भएको रहेछ भन्दाखेरि यो कुरालाई चाहिँ प्रभुले खोजेर सिक्न प्रभुले चाहनुहुन्छ। वचनमा लेखेको छ नि, परमेश्वरको गौरव चाहिँ कुराहरू गुप्त राख्नुमा छ भने राजाको गौरव चाहिँ के छ, त्यसलाई खोजेर निकाल्नुमा। सो यो चाहिँ खोजेर निक्लेको कुरा हो, सुन्नुहोस् है। सो खोजेर निक्लिँदाखेरि चाहिँ के थाहा पायो भन्दाखेरि चाहिँ मेरो जीवनमा मलाई खेदो गर्ने मान्छेहरू चाहिँ मेरो जीवनमा उन्नति ल्याउने मान्छेहरू हो। आज थुप्रोजना मान्छेले हामीलाई मन पराउने, यति बेला पनि कतिजना तपाईँ सायद युट्युबमा जोडेर हेरिराख्नु भएको छ होला। आज म तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँको कारणले गर्दाखेरि मेरो जीवनमा वृद्धि आएको छ। सिन्सियरली प्रभुलाई महिमा होस् यो कुराको लागि, किनभने मेरो जीवनमा वृद्धि ल्याउने व्यक्ति हुनुहुन्छ। म तपाईँलाई अनर गर्छु, म तपाईँको लागि प्रार्थना गर्न छोड्दिनँ, म तपाईँलाई माया गरि नै रहन्छु, किनभने प्रभुको वचनले प्रार्थना गर भनेको छ है, तिमी बुराइको सटोमा बुराइ नगर भनेको छ। सो मेरो काम चाहिँ त्यो हो, मैले तपाईँको लागि प्रार्थना गर्नुपर्छ। तर म तपाईँलाई आज यही अवसरमा धन्यवाद पनि भन्न चाहन्छु। मेरो जीवनमा खेदो ल्याउने मान्छेहरू मेरो लागि नराम्रो होइन, ती व्यक्तिहरू चाहिँ मेरो जीवनमा उन्नति लिएर आउने व्यक्तिहरू हो। किनभने एउटा जैतुनबाट तेल निकाल्नु भने जैतुनलाई पिस्ने एउटा कोल त चाहिन्छ। यदि दाखबाट रस निकाल्नु हो भने दाखबाट रस निकाल्नुको लागि एउटा कोल त चाहिन्छ। यदि एउटा के भन्छ रायोबाट तेल निकाल्नु हो भने त्यसलाई पनि एउटा मिलमा त हाल्नै पर्छ। सो ती व्यक्तिहरू राम्रो हो हाम्रो लागि। खेदोसँग तपाईँ नडराउनुहोस्, डोन्ट बी फियरफुल। बाइबलमा नि हामीले जब 10 कन्याको उखानलाई पढ्छौँ नि, त्यहाँ पढ्दै गर्दाखेरि नि जब 5 जनाको तेल सिद्धिएको थियो नि, तेल सिद्धिँदाखेरि उनीहरूले बुद्धिमती स्त्रीहरूलाई मागेको छ।
हामीलाई पनि देऊ न, हाम्रो तेल सिद्धिन सक्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ भनेको छ तिमीहरू चाहिँ गएर पसलेकोबाट किन भनेको छ। को हो यो पसलेहरू भन्दाखेरि चाहिँ यो पसलेहरू चाहिँ ती व्यक्तिहरू हो जसले तपाईँलाई खेदो गरी गरी पिसी पिसी तपाईँको जीवनबाट तेल निकालिदिन्छ। अनि त्यो पसलेकोमा उनीहरू जानु करै लाग्यो। आज खेदोमा हामी पर्दैनौँ नि, त्यो दिन खेदोलाई हामी खोज्छौँ फेरि। सो आज हाम्रोमा जति खेदोमा परेका छौँ हाम्रो त्यति नै तेल थुप्रिँदै गएको छ। प्रभुलाई महिमा भएको होस् यो कुराको लागि। प्रभुलाई धन्यवाद। साँच्चै हृदयभित्रबाट परमेश्वरलाई महिमा होस्, हृदयभित्रबाट प्रभुलाई धन्यवाद भएको होस्। त यहाँ फेरि म याकुबको किताबमा आउँछु है। मैले एउटा उदाहरण तपाईँलाई बताएको, सो बिब्लिकल रहेछ, बाइबलीय रहेछ। आजदेखि तपाईँले यो प्रार्थना गर्न छोडिदिनुहोस्, प्रभु यो मान्छेले मलाई खेदो नगरोस् भनिकन, तर तपाईँले यो प्रार्थना गर्नुहोस्, प्रभु मलाई बल दिनुहोस् भनिकन। किनभने तपाईँले बल पाउनु भने तपाईँ झन् तेज रफ्तारसँग दौड्न सक्नुहुन्छ। जसले परमप्रभुलाई पर्खिन्छ तिनीहरूले चाहिँ बलमाथि बल पाउँछ अनि तिनीहरू चाहिँ चिल जस्तै माथि माथि उड्छन्। तिनीहरू दगुरेर जान्छन् र पनि क्लान्त हुँदैन, तिनीहरू हिँडेर जान्छन् र पनि क्लान्त हुँदैन। यसो पर्खिनेले चाहिँ बल पाउँछ। सो त्यस्तो सिचुएसनमा चाहिँ हामी प्रभुलाई भन्नुहोस्, प्रभु हामीलाई बल दिनुहोस्, मलाई बलियो बनाउनुहोस्, म तपाईँको मेरो बललाई आज्ञा गरिदिनुहोस् भनिकन हामीले प्रार्थना गर्नुपर्छ। सो प्रभुको प्रार्थना, प्रभुले सिकाउनु भएको कुराहरू सिम्पल छ है। त्यहाँ ठुल्ठुलो साहित्य चाहिएन। कुरा बुझेर त्यति भन्नुभयो भने नि त्यो ठुलो प्रार्थना हो। कुरा बुझेर त्यति भन्नु, कोही कोही बेला हामी के भन्छौँ कुरै बुझेको हुँदैनौँ, के माग्छौँ अनि त्यो मागेको चिजलाई हामीले सबैलाई पायो भने त्यसले हामीलाई पुरिदिन्छ है। सो प्रभुलाई थाहा छ के चाहिँ यसलाई दिनु सही छ, अनि सही कुरा माग्दाखेरि प्रभु पनि प्रसन्न हुन्छ, प्रसन्न हुनुहुन्छ। जब सोलोमन राजाले नि परमेश्वरलाई इन्साफ मागे नि, इन्साफको बुद्धि मागे नि, प्रभु साह्रै रमाउनु भयो। प्रभुले भन्नुभयो तेरो शत्रुको प्राण मागिनस्, धन मागिनस्, तर इन्साफको लागि तैँले बुद्धि मागिस्, म तँसँग साह्रै प्रसन्न भएको छु। यस कारणले गर्दाखेरि त्योसँग म तँलाई अरू कुराहरू पनि दिन्छु भन्नुभयो। सुन्नुहोस् है, सही कुरा माग्नु जान्नुपर्छ प्रभुलाई हामीले। अन्त सही कुरा मागेका छौँ भने चाहिँ हामीले सही परिणामहरू पनि हाम्रो जीवनमा पाउँछौँ। त्यस कारणले त वचनमा भन्छ व्यवस्था नमान्ने मान्छेको प्रार्थना पनि घिनलाग्दो छ। कि उनले के माग्छ सबै शरीरकै कुराहरू मात्रै मागिरहेको छ, शरीरकै कुरा, पापकै हतियारहरू माग्दै गरेको हुन्छ। अनि प्रभु घिनाउनुहुन्छ त्यो प्रार्थनासँग। कस्तो यसले कुरा नबुझेको, पाप नै गर्ने कुरा नै मागिरहेको छ, अझै पनि पाप नै गर्ने कुरा नै मागिरहेको छ है। सो हामीले त्यो कुराहरू माग्नु हुँदैन रहेछ। त यहाँ यसरी लेखेको छ, तिमीहरूमा लडाइँ चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ तिमीहरूको अङ्गमा सङ्ग्राम गर्ने तिम्रै सुख विलासबाट होइन र भनेको छ। तिमीहरू इच्छा गर्छौ र तिमीहरूले पाउँदैनौ, तिमीहरू हत्या गर्छौ र लोभ गर्दछौ र पाउन सक्दैनौ, तिमीहरूमा झगडा र लडाइँ गर्दछौ तर तिमीहरूले केही मिल्दैन किनकि तिमीहरू माग्दैनौ। हेर्नुहोस्, यो सबै कुराहरू जो चाहिँ हामीले हाम्रो शरीरको इच्छासँग माग्दैछौँ है, त्यो कुरा प्रभुको अगाडि प्रार्थना भनेर पुग्दैन रहेछ। प्रभु मेरो शरीरको यो इच्छा पुरा गरिदिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहुन्छ नि, त्यो शरीरको इच्छा चाहिँ तपाईँले पाउनुहुन्न। प्रभु मलाई यो महँगो यो विन्टरमा त तपाईँले एकदमै मलाई महँगो ब्रान्डेड लङ कोट दिनुहोस् भनेर प्रभुले दिनुहुन्न। त्यो प्रभुले दिनुहुन्न। प्रभुले त्यस्तो खालको प्रार्थनाहरू सुन्नुहुन्न। अनि तपाईँले समूह कसो गरेर कताबाट अम्ली टेढो गरेर पाएको चाहिँ प्रभुले दिएको नभन्नुहोस्। किन प्रभुले चाहिँ त्यस्तो शारीरिक इच्छा दिनुहुन्न। प्रभुले अफकोर्स दिनुहुन्छ नि, किन लङ कोट तपाईँलाई, त्योभन्दा बेसी प्रभुले तपाईँलाई सामर्थ्य दिनुहुन्छ, बलले दिनुहुन्छ, दिनु पनि हुन्छ। लङ कोट चाहियो भने प्रभुको खातामा त्यो सही छ भने दिनु पनि हुन्छ। तर कसैलाई देखाउनुको लागि या शरीरको अभिलाषा भने चाहिँ पाउँदैनौँ हामी त्यस्तो कुराहरू। सो मैले एउटा इक्जाम्पल दिएको तपाईँलाई। कोही बेला हाम्रो मागहरू त्यस्तो हुन्छ, शारीरिक हुन्छ। अनि यहाँ भन्दैछ तिमीहरूले माग्नु त माग्दैछौ, तिमीहरूले इच्छा गर्छौ तर तिमीहरूले पाउँदैनौ, तिमीले इच्छा गर्छौ तिमीले पाउँदैनौ, तिमीहरू हत्या गर्छौ र लोभ गर्छौ र पनि पाउन सक्दैनौ। अब यो हत्या गर्छौ भनेको चाहिँ नि तिमी रिस देखाउन थाल्छौ नि है, आरिस, रिसमा आ थपेपछि आरिस हुन्छ है। सो त्यो चाहिँ के छ, रिस प्लस डाहा जोड्यो भने आरिस हुन्छ। सो रिस र डाहा जोड्नुहोस्, त्यो आरिस भइहाल्छ। त्यहाँदेखि के भयो, अर्कोले गरेपछि चाहिँ हामीलाई पनि चाहियो,
उपदेशकको किताब 4 अध्यायको 4 पदमा भनेको छ, मानिसहरूको प्राप्तिहरूलाई मैले हेरेँ, मानिसले जीवनमा प्राप्त गरेको कुराहरूलाई हेरेँ अनि मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ मानिसले प्राप्त गरेको हरेक कुरा चाहिँ के रहेछ भन्दाखेरि मोस्ट अफ देम चाहिँ एका दुसराको शत्रुताको नतिजा रहेछ भनेर भनेको छ। सो हाम्रो थुप्रो प्राप्तिहरू चाहिँ नि अर्काको देखेर हामीले चाहेको, शरीरमा चाहेको कुराहरू चाहिँ त्यो चाहिँ शारीरिक प्राप्तिहरू चाहिँ हो, त्यो चाहिँ डाहाबाट उत्पन्न भएको हुन्छ। त यहाँ त्यही भन्दैछ, तिमीले पाउँदैनौ, हत्या गर्छौ, लोभ गर्छौ र तिमीहरूले पाउन सक्दैनौ, तिमीहरूले झगडा र लडाइँ गर्दछौ तर तिमीहरूलाई केही मिल्दैन किनकि तिमीहरू माग्दैनौ। सो हामीले त्यो कुरालाई प्रभुसँग नमागेर चाहिँ हामी शरीरको हिसाबले हामीले पाउने कोसिस गर्छौँ, हामी माग्दैनौँ भने पाउँदैनौँ पनि। अनि फेरि यहाँ भन्दैछ 3 पदमा, तिमीहरू माग्दछौ तर तिमीहरू पाउँदैनौ। 3 पद हेर्नुहोस् राम्रोसँगले, अहिले याकुबको किताब 4 अध्यायको 3 पद सबैले हेर्नुहोस्, त्यहाँ के भन्दैछ, तिमीहरू माग्दछौ तर पाउँदैनौ किनकि आफ्नो सुख विलासमा खर्च गर्नलाई बेठिकसँगले माग्दछौ, तिमीहरू पाउँदैनौ किनभने तिमीहरू आफ्नो सुख विलासमा बेठिकसँग खर्च गर्नलाई माग्दछौ। थुप्रोजना मान्छेले नि बहुत दुःखसँग सेवकाई गर्छ अनि उसले दुःखसँग इमानदारीसँग सेवकाई गर्दै गर्दाखेरि के हुन्छ, उसको जीवनमा इभन मटेरियल ब्लेसिङ्सहरू पनि आउन थाल्छ। मानिसहरूले उसलाई अफरिङ पठाउँछ, मानिसहरूले उसलाई भेटी पठाउँछ किनभने देखिरहेको छ नि त उसले सही काम गर्दैछ। सो परमेश्वरले मानिसको हृदयलाई मुभ गर्न थाल्नुहुन्छ, यसलाई हेल्प गर, यसलाई सहायता गर भनिकन। तर नि त्यो एउटा सर्टेन ठाउँमा पुग्दाखेरि कतिजना चाहिँ ग्रिडी हुन्छ, लोभी हुन्छ, त्यहाँदेखि नचाहेको एक्स्ट्रा कुराहरू जीवनमा उनीहरूले गर्न थाल्छ जो चाहिँ परमेश्वरको योजनादेखि बाहिर छ। त्यहाँदेखि चाहिँ उनीहरू बिस्तारै झुट बोल्नेपट्टि जान्छ, ठग्नेपट्टि जान्छ, यसले पो दिन्छ कि भनेर आशा गर्नेपट्टि जान्छ। नजरहरू त्यस्तो हुन्छ, लोभी नजरहरू हुन्छ। यो त अलिकति पैसा खर्च गर्ने मान्छे हो। सबैभन्दा हाम्रो जीवनमा डिसिभ हुने ठाउँ नै त्यही हुन्छ सेवकहरूको जीवनमा। थुप्रोजना सेवकहरू चाहिँ नि सफलतासँग डिसिभ भइहाल्छ। सफलता आयो कि ऊ भ्रममा परिहाल्छ अनि उसले सम्झिन्छ यो सफलताले चाहिँ मलाई यहाँदेखि अगाडि बढाएर लान्छ। अघिसम्म चाहिँ ऊ सानोभन्दा सानो कुराको लागि पनि प्रभुमा निर्भर थियो, तर अब सानो कुराको लागि यो निर्भर हुँदैन। तर त्यो ठाउँमा उसको धमास बढ्न थाल्छ, उसको धमासे कुराहरू हुन्छ है, म यस्तो गर्न सक्छु, त्यस्तो गर्न सक्छु। परमेश्वरबाट निर्भरता हरायो, त्यहाँदेखि के हुन्छ भने त्यो निर्भरता हराएपछि चाहिँ नि उसको जीवनबाट अभिषेकले पनि उसलाई छोड्दै जान्छ। उसको शारीरिक कद बोल्न थाल्छ, उसको शारीरिक देखावटी कुराहरू उसँग बोल्न थाल्छ अनि त्यो देखावटी कुराहरूलाई मानिसले पत्याउँछ। संसारका मानिसहरूले पत्याउँछ किनभने संसारमा चाहिँ जो दिखता है वही बिक्ता है। संसारमा चाहिँ जो देखिन्छ त्यही बिक्छ, तर परमेश्वरको राज्यमा चाहिँ नि अदृश्यलाई हेर्न थाल्छ। हेर्नुहोस् है, त्यो चाहिँ डिफ्रेन्स छ, त्यो चाहिँ फरक छ। त्यो दुईटा ठुलो भिन्नता छ। यो ठुलो भिन्नतालाई नि हामीले बुझ्न आवश्यक छ। यहाँ भन्दैछ तिमीहरू माग्नु त माग्छौ तर पाउँदैनौ किनभने आफ्नै सुख विलासमा खर्च गर्नलाई बेठिकसँगले माग्दैछौ। हाम्रो माग आज सुख विलाससँग जोडिएको छ। यदि अभिलाषासँग जोडिएको छ भने चाहिँ त्यो ठाउँमा प्रभुले हामीलाई हाम्रो प्रार्थनाको उत्तर दिनै सक्नुहुन्न। किन भन्नुहोस् त, त्यो सुख विलाससँग चाहिँ अशुद्ध आत्मा जोडेको हुन्छ, त्यो सुख विलाससँग चाहिँ भूतात्मा जोडेको हुन्छ, त्यो सुख विलाससँग चाहिँ नराम्रो कुराहरू जोडिएको हुन्छ। सो जब त्यो कुरा हाम्रो जीवनमा जोडिन्छ नि के हुन्छ भन्नुहोस् त, त्यो कुराहरू हाम्रो जीवनमा जोडिने बित्तिकै त्यसले हामीलाई नाशतर्फ लान चाहन्छ, त्यसले हामीलाई मार्नु चाहन्छ, त्यसले हामीलाई सत्यनाश गर्न चाहन्छ, हामीलाई सम्पूर्ण रूपमा निमिट्यान्न पार्न चाहन्छ। त्यस कारणले गर्दाखेरि प्रभुले पर्पसफुली हामीलाई दिनुहुन्न, किन प्रभुलाई थाहा छ यो क्यारेक्टर यहाँसम्म पुग्यो भने यो बाङ्गिन्छ, यहाँ पुग्दाखेरि चाहिँ यसको चरित्र टेढो हुन्छ। त्यसले गर्दा प्रभुले हामीलाई के भन्नुभएको छ, जो चाहिँ सानो कुरामा इमान्दार छ
त्यो चाहिँ ठुलो कुरामा पनि इमान्दार हुन्छ। तर जो सानो कुरामा अइमान्दार छ त्यो ठुलो कुरामा पनि अइमान्दार छ। सो त्यस कारणले गर्दा कुनै काम गर्नुभन्दा पहिला प्रभुले हामीलाई सानो सफलतासँग ट्रस्ट गर्नुहुन्छ। सानो सफलतासँग नि प्रभुले तपाईँलाई निर्भर पर्नुहुन्छ। यो सानो सफलतालाई लिकन यसले के गर्छ, म यो मान्छेलाई एउटा प्राण दिएर हेर्नु पर्यो, एउटा मान्छे सुम्पेर हेर्नु पर्यो। अनि प्रभुले हेर्नुहुन्छ हाम्रो क्यारेक्टरलाई, त्यो मान्छेलाई हामीले कसरी माया गर्छौँ, त्यो मान्छेको लागि हामीले कसरी प्रार्थना गर्छौँ, त्यो अवसरको लागि प्रभुले दिनुभएको सेवकाईको लागि हामी कसरी इमान्दार हुन्छ। प्रभुले हेरिराख्नु भएको छ, हामी सबैले हेरिराख्नु छ, मलाई हेरिराख्नु भएको छ, तपाईँलाई हेरिराख्नु भएको छ। त हामी इमान्दार हुन्छौँ भन्ने चाहिँ त्यहाँदेखि त्यो मान्छेको जीवनमा स्पिरिचुअल प्रमोसन सुरु हुन्छ, आत्मिकी उन्नतिहरू सुरु हुन्छ। सो स्पिरिचुअल प्रमोसन चाहिँ नेसेसरीली वेल्थको प्रमोसन होइन, आत्मिकी उन्नति चाहिँ नेसेसरीली धनको उन्नति होइन। तर मान्छेको गवाई चाहिँ जहिले पनि धनसँगै जोडिएको हुन्छ। अब एउटा प्रचारकले पनि धनकै कुरा भन्छ, मैले पनि भन्नु हो नि सायद म धनकै कुरा नै भन्छु, किनभने त्यो बुझ्नु सक्ने सजिलो उदाहरण हो। तर आज हामी झुक्किनु हुँदैन यो कुरासँग। धन थुप्रो आउनु चाहिँ हाम्रो धनको उन्नति चाहिँ त्यो चाहिँ हाम्रो प्रमोसन होइन, त्यो चाहिँ प्रमोसन होइन, तर त्यो चाहिँ हाम्रो स्टिवर्डसिप हो। यदि धन आउँदैछ भन्ने चाहिँ त्यो चाहिँ हाम्रो भण्डारेपन हो, किनभने जसलाई धेरै दिएको छ त्यसबाट प्रभुले धेरै माग्नुहुन्छ। तर आत्मिकी उन्नतिमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चरित्रहरू, हाम्रो क्यारेक्टर्सहरू चाहिँ एकदमै स्ट्रङ बनिँदै जान्छ। पवित्रतालाई लिकन हाम्रो स्ट्यान्ड एकदमै बलियो हुन्छ। मान्छेले तपाईँलाई थुप्रो नाम दिन्छ, तपाईँले पवित्रतालाई पालन गर्दै गर्दा तपाईँलाई ऱ्याडिकल भन्छ है, तपाईँलाई के भन्छ। तर भए तापनि तपाईँ त्यो ठाउँमा उभिनुहुन्छ, तपाईँलाई दोष लाग्छ, आरोप आउँछ, निन्दा आउँछ, तर तपाईँ उभिनुहुन्छ, तपाईँ अलिकति पनि त्यसबाट पछाडि सर्नुहुन्न। किन भन्नुहोस् त, किनभने तपाईँको क्यारेक्टर बिल्ड हुँदैछ, क्यारेक्टर बिल्ड हुँदैछ। मूसा त्यसरी नै उभिएको थियो। मूसाले त्यतिकै मूसाको पक्षमा परमेश्वर बोल्नु भएन मरियम र हारुनसँग, किनभने मूसाको चाहिँ त्यो क्यारेक्टरमा एकदमै स्ट्रङ भएको थियो, उसको विरुद्धमा, मूसाको विरुद्धमा आफ्नै दिदी आफ्नै दाजु खडा भएको छ, मूसाको विरुद्धमा कोरह खडा भएको छ, दातान खडा भएको छ, अभिराम खडा भएको छ, थुप्रो हारुन खडा भएको छ, थुप्रो मान्छेहरू खडा भयो दलभित्रबाट नै। तर मूसा उसको क्यारेक्टरमा उभिन सक्यो, किनभने परमेश्वरले उसलाई स्पिरिचुअल प्रमोसन दिनुभएको थियो। हेर्नुहोस्, फिजिकल प्रमोसन हो भने त उसले मिश्र देशमै छोडेर आएको थियो, सबै धन त उसले मिश्र देशमै छोडेर आएको थियो। शारीरिक उन्नतिको प्रमाणहरू चाहिँ उसले सबै मिश्र देशमा छोडेर आएको हो, उजाड स्थानमा। तर त्यही उजाड स्थानभित्रमा पनि उसको चरित्रको उन्नति हुँदै थियो। अनि जब तपाईँको चरित्रको उन्नति हुन्छ, जब तपाईँको क्यारेक्टर ग्रो गर्छ, त्यहाँदेखि त्यो ग्रो गरेको ठाउँमा चाहिँ तपाईँलाई शैतानले सजिलैसँगले लडाउन सक्दैन। त्यो चरित्रमा तपाईँ उभिनु भएको ठाउँमा चाहिँ नि शैतानले त्यो मान्छेलाई चाहिँ लडाउन सक्दैन, किनभने त्यो मान्छे चाहिँ लड्ने ठाउँदेखि प्रभुसँग धेरै अगाडि बढिसकेको हुन्छ। मूसालाई नि शैतानले लडाउन सकेन, मूसालाई शैतानले कहिले पनि जित्न सकेन। जिउँदोमा त केही गर्नु सकेन, मरेर लास खोजेको छ शैतानले। जिउँदोमा त केही गर्नु सकेन, मरेर चाहिँ मूसाको लास चाहिँ त्यसले खोजेको छ। किन खोजेको थियो तपाईँलाई थाहा छ? किनभने नि यो मिश्र देशबाट आएको मान्छेहरूले चाहिँ उनीहरूको राजाको चाहिँ लासको चाहिँ राम्रोसँगले लेप बनाएर राखेर राजालाई पुज्थ्यो। शैतानको चाहिँ कोसिस थियो, अब जिउँदो हुँदाखेरि त मूसालाई केही गर्न सकिनँ, यसको लास नै भेटायो भने पनि म समहाउ यो इजरायलीहरूलाई चाहिँ यो मूसालाई पुज्ने बनाइदिन्छु भनेकन कोसिस गरेको छ। त परमेश्वरले लुकाइदिनु भयो, यति साह्रो धुई पताल खोज्यो त्यसले है, मतलब झगडै भएको छ, लडाइँ नै भएको छ। त्यहाँ उनीहरूको लडाइँ भएको छ स्वर्गदूतहरूको। तर हामी यहुदाको किताब 1 अध्यायमा हामी भेटाउँछ त्यो झगडाको विषयमा। यहुदाको किताब एउटै अध्याय मात्रै छ, तर एउटै अध्याय यति साह्रो प्रेसियस अध्याय छ, तर त्यहाँ फेरि मूसाको लासको उल्लेख गरेको छ है। भेरी इम्पोर्टेन्ट, एउटा इम्पोर्टेन्ट विषय हो। तपाईँ जब नि चरित्रमा उभ्नुहुन्छ नि, तपाईँको मरिसकेको लास पनि इम्पोर्टेन्ट हुँदो रहेछ। मूसाको लास छ एउटा एलिसाको लास छ, दुईजनाको भेरी इम्पोर्टेन्ट थियो। एउटाको लाससँग ठोकिँदाखेरि मान्छे जिउँदो भएको छ, अर्कोको लास चाहिँ शैतानले मम्मी बनाएर पुज्नु लगाऊ भनेर पुरा खोज्यो, तर प्रभुले भेटाउन दिनु भएन। चरित्रको कुरा हो,
चरित्रको कुरा। अब यहाँ हामीले आज सिक्दै गरेको कुरा चाहिँ के हो भने तिमी परमेश्वरको अधीनमा बस र तिमीले दियाबलसको विरोध गर, त्यो तिमीबाट भाग्छ भनेको छ, त्यो तिमीबाट भाग्छ। तर आज हामी किन चाहिँ हाम्रो जीवनको क्षेत्रहरूमा दियाबलसलाई अझै पनि हामी देख्छौँ? किन चाहिँ अझै पनि शैतानले हामीलाई सताइरहेको छ? किन चाहिँ अझै पनि शैतानको दाउ लागिरहेको छ हामीमाथि? किन चाहिँ शैतानले अझै पनि तपाईँलाई टर्चर गर्न पाइरहेको छ? किन सताउन पाइरहेको छ? किन बिगाड्न पाइरहेको छ भन्दाखेरि चाहिँ किनभने यहाँ माथि भएको यो कुराहरूमा हामीले हाम्रो कार्यलाई सही प्रकारले गरेको हुँदैन रहेछौँ। हामी चाहिँ एकैचोटि याकुबको किताब 4 अध्यायको 7 पदलाई लिएर आउँछौँ। शैतानले सम्झाइदिन्छ त्यो वचन कोही कोही बेला, तर त्यसले नि माथिको 4, 5, 6, 1, 2 चाहिँ याद गर्नु दिँदैन फेरि। सो त्यसले भन्छ साह्रो पऱ्यो भने याकुबको 4, 7 भन्न, याकुबको किताब 4 अध्यायको 7 भन्छ। है हामी भन्छ यस याकुबको 4 को 7 परमेश्वरको अधीनमा बस, दुष्टको विरोध गर, त्यो तिमीहरूबाट भाग्ने छ भन्छ। भाग्दै भाग्दैन, त्यही छेउमा बसेर भाग्छ भाग्छ भने त्यो पनि साइडमा बसेर पक्का भाग्छ, नापेर भाग्छ भन्दै गरेको हुन्छ। परमेश्वरको वचनलाई हामीले इनभ्यालिड बनाउँछौँ, हामीले कुरा नबुझेको कारणले गर्दा। अन्त त प्रभुले भन्नुभयो त मेरो प्रजा चाहिँ नि ज्ञानको कमीले गर्दाखेरि नाश भएको छ, किनभने तिनीहरूले मेरो व्यवस्थालाई इन्कार गर्ने। यहाँभित्र एउटा व्यवस्था देख्दै हुनुहुन्छ, यहाँभित्र एउटा ललाई देख्दै हुनुहुन्छ। व्यवस्था चाहिँ के रहेछ भन्दाखेरि नि हाम्रो सुख विलासलाई, हाम्रो अभिलाषालाई हामीले त्याग्नु पर्ने रहेछ। विरोध गर्नुभन्दा पहिला चाहिँ, विरोध गर्नुभन्दा पहिला चाहिँ त्यो अभिलाषालाई चाहिँ हामीले त्याग्नु पर्ने रहेछ। हाम्रो अङ्गमा सङ्ग्राम गर्ने इच्छाहरू, चाहनाहरूलाई चाहिँ नि हामीले त्याग्नु पर्ने रहेछ। हामीले जति त्यागेको छौँ नि त्यो एरियाहरूमा शैतान इनभ्यालिड भएको छ हाम्रो जीवनमा। हुर्किएको भन्ने कुरा चाहिँ के हो भने नि हुर्किएपछि चाहिँ आत्मिक रूपमा हुर्किएको मान्छे चाहिँ कसलाई भन्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ सुख विलासदेखि चाहिँ ऊ मुक्त भएको हुन्छ, उसको जीवनमा तिक्तताको ठाउँ हुँदैन। तपाईँ जति हुर्किनुहुन्छ नि तपाईँलाई चोट कम्ती लाग्नु थाल्छ। तपाईँ हुर्केको मान्छेलाई चाहिँ नि कम्ती चोट लाग्छ, तर नहुर्केको मान्छे चाहिँ अब त्योसँग बोल्नु पनि डरसरी हुन्छ। कतिजनासँग बहुत होसियारीसँगले बोल्नुपर्ने हुन्छ, किन अलिकति बोले कि त्यसलाई लागिहाल्छ, अलिकति बोले कि त्यसलाई चोट लागिहाल्छ। मलाई भनेको है, मलाई भनेको फलानुले भन्यो होला, त्यसले यसले आमामा हाम्रो अन्दाजहरूको कहाँ पुग्छ डोरीहरू। किन भन्नुहोस् त हामी हुर्केको छैनौँ, तर हुर्किएको हुन्छ नि यहाँ मलाई भन्नुहोस् सिधा यहाँ हिर्काउनुहोस् भन्छ हामी, यहाँ हिर्काउनुहोस् भन्छ हामी, यहाँ भन्नुहोस् भन्छ। किन? त्यो वचनलाई चाहिँ हामी इन्साफलाई डिजायर गर्ने हुन्छौँ। हिजो हामीले पढ्दै थियौँ नि सपनियाको किताब 3 अध्यायको 5 पदमा हरेक बिहान परमेश्वरको इन्साफहरू नयाँ हुन्छ। हेर्नुहोस् है, हरेक बिहान परमेश्वरको इन्साफ नयाँ हुन्छ नि। हामी हरेक बिहान परमेश्वरको इन्साफलाई माग्छौँ। हामी प्रभुलाई भन्छौँ प्रभु मेरो जीवनमा के चाहिँ तपाईँलाई मन परेको छैन, त्यो चाहिँ तपाईँले मलाई देखाइदिनुहोस्। है हामी हुर्केको छैन भने हामीलाई नि पवित्र आत्माले नि केही हाम्रो जीवनको गल्ती देखायो भने हामी शैतान भनेर डाँट्छौँ पवित्र आत्मालाई। सुन्नुहोस् कतिपल्ट नि हामीले नजान्दाखेरि मैले पनि नि पवित्र आत्माले देखाउँदै गर्नुभएको कुरालाई चाहिँ मैले शैतान भनेर डाँटेको छु थुप्रोपल्ट। जीवन चाहिँ सुधार्नु छैन, शैतानले एट्याक गरेको भन्छ। आफै चाहिँ त्यहाँ ओपन रुम दिइरहेको छ, कोठा बनाएर राम्रो ओछ्यान बनाएर राखिरहेको छ, अनि शैतानले गरेको भन्छ। हेर्नुहोस् त्यो कतिवटा कुरा पवित्र आत्माले देखाउँदै गर्दाखेरि नि मलाई यस्तो लाग्थ्यो, अरे म त प्रभुको रगतले धोएको मान्छे हो त, मलाई त यस्तो नहुनुपर्ने त। मैले एकपल्ट क्षमा माग्दाखेरि के मैले क्षमा पाइनँ र? प्रभुको क्रुसले चाहिँ सकिएन र? है त्यस्तो आर्ग्युमेन्टहरू हुन्थ्यो। प्रभुको क्रुस चाहिँ इनफ भएन र? पक्का हो नि प्रभुले पुरा काम गर्नुभएको हो, तर प्रभुले चाहिँ हामीलाई पश्चातापमा बोलाउनुहुन्छ। प्रभुले चाहिँ हामीलाई पश्चातापमा अगुवाई गर्नुहुन्छ। अन्त त रोमीको किताब 2 अध्यायको 4 पदले भन्छ परमेश्वरको अनुग्रहले चाहिँ तँलाई कृपामा, परमेश्वरको कृपाले चाहिँ तँलाई पश्चातापमा डोर्याउँछ। हामी पश्चातापी हुन्छौँ प्रभुको कृपाद्वारा चाहिँ, हामी पश्चाताप गर्न थाल्छौँ प्रभुको कृपाद्वारा चाहिँ। त जति हुर्किँदै जाँदो रहेछ नि पवित्र आत्माको भाषालाई हामी बुझ्छौँ। एउटा कुरादेखि नि गल्ती, यो चाहिँ मेरो जीवनमा अनकन्फेस्ड सिन्सहरू रहेछ, मैले नमानि लिएको भुलहरू रहेछ। सो हामी के गर्छौँ, पवित्र आत्माको अगाडि जान्छौँ अनि भन्छौँ हो पवित्र आत्मा यो मैले गरेको हो,
अनि यीशु ख्रीष्टको रगतले मलाई धोइदिनुहोस्। जब हामी भन्छौँ नि, त्यहाँदेखि चाहिँ त्यो ठाउँमा पवित्र आत्मा हाम्रो जीवनमा लिगली आउन सक्नुहुन्छ। एउटा रहस्य म तपाईँलाई भन्न चाहन्छु यति बेला। पवित्र आत्मा भनेको अर्थ के हो? सोध्नु पनि पर्यो। यहाँ अलिक निदाउनेहरूलाई सोध्नु पर्यो। पवित्र आत्मा भनेको के हो? लु मलाई भन्नुहोस् त, पवित्र आत्मा भनेको के हो? त्यसको लिटरल मिनिङ भन्न सक्नुहुन्छ? त्यो आत्मा चाहिँ के छ? पवित्र छ। सो पवित्र आत्मा भन्ने बित्तिकै पवित्र आत्मा चाहिँ पवित्र हुनुहुन्छ। पवित्र आत्माले चाहिँ हाम्रो जीवनमा लिगली कति बेला अधिकार पाउनुहुन्छ? कानुनी रूपमा कति बेला अधिकार पाउनुहुन्छ? जब हामी पवित्र हुन्छौँ। पवित्र आत्मालाई चाहिँ नि ग्रीक भाषामा चाहिँ प्याराक्लेटोस पनि भनेको छ। प्याराक्लेटोस भनेको चाहिँ नि हामी सँगसँगै हिँड्नु हुने। तर पवित्र आत्मा चाहिँ हामी सँगसँगै हिँड्न मात्रै चाहनुहुन्न, उहाँ चाहिँ हामी भित्र आउन चाहनुहुन्छ। ही वान्ट्स टु कम इनसाइड अफ अस। सँगसँगै हिँड्नु एउटा कुरा हो। पवित्र आत्मा तपाईँसँग हिँड्नु, तपाईँ पवित्र आत्मासँग हिँड्नु एउटा कुरा हो, ठुलो कुरा हो, त्यो पनि ठुलो कुरा हो। तर पवित्र आत्मा तपाईँ भित्र हुनु भनेको चाहिँ नि त्योभन्दा अझै शक्तिशाली कुरा हो। त पवित्र आत्मा चाहिँ एउटा मान्छेको जीवनमा पवित्र आत्माले त्यति बेला मात्रै लिगल राइट पाउनुहुन्छ जब त्यो मान्छेको जीवन चाहिँ के छ? पवित्र छ। यो ध्यान दिएर सुन्नुहोस् है। सो त्यसो भन्दै गर्दाखेरि सायद तपाईँको मनमा अलरेडी क्वेसन उठिसक्यो होला। त्यसमा पवित्र आत्मा मसँग हुनुहुन्छ, तपाईँको छेउमा हुनुहुन्छ, तपाईँको भित्र चाहिँ हुनुहुन्न यदि तपाईँको जीवन अशुद्ध छ भने चाहिँ। त पवित्र आत्मा चाहिँ तपाईँको जीवन भित्र चाहिँ त्यति बेला आउनुहुन्छ जब हाम्रो जीवन के हुन्छ? शुद्ध हुन्छ, पवित्र हुन्छ। त अब द्याट इज अ ग्रेट क्वेसन नि त है। त्यसो भने त सो पवित्र आत्माले चाहिँ म भित्र आउनुको लागि पहिला मेरो जीवनको के देखाइदिनुहुन्छ? पापलाई देखाइदिनुहुन्छ। त्यसले गर्दाखेरि त यूहन्नाको किताब 16 अध्यायको 8 पदले भन्छ, पवित्र आत्माले चाहिँ संसारलाई पाप, धार्मिकता र इन्साफको विषयमा दोषी ठहराउनुहुन्छ भनेको छ। सो पवित्र आत्मा चाहिँ छेउमा उभिएर मैले अब त्यत्तिकै त पवित्र आत्माको कुरालाई सुन्दिनँ विपनामा त। सो पवित्र आत्मा सपनाबाट बोल्नुहुन्छ। धेरैजनासँग कतिजना हामी चाहिँ एकदमै यो सपना देख्नुमा त्यो एरियामा हामी धेरै सपना देख्छौँ। प्रभुलाई धन्यवाद छ त्यो कुराको लागि। किनभने पवित्र आत्मा एटलिस्ट सपनाद्वारा भए पनि हामीसँग बोलिराख्नु भएको छ। सो समहाउ हामी चाहिँ त्यो सपनाभित्र भएको राम्रो कुराहरूलाई लिएर राम्रो इन्टरप्रिटेसन गर्न चाहन्छौँ, राम्रो इन्टरप्रिटेसन। सो हामी बाइबल पढ्दाखेरि पनि के हुन्छ? प्रभु मसँग बोल्नुहोस् है। अन्त यस्तो वचन सट्टै खोल्यो है, रोमी 6:23 भइरह्यो। किनभने पापको ज्याला मृत्यु। होइन प्रभु, अम्बिस यो होइन यो होइन, अलिकति राम्रो खालको दिनुहोस् न। फेरि अर्को बोल्नुहोस्, प्रभु तैँले बेविचार नगर्नु। होइन प्रभु, यो पनि होइन, अलिकति राम्रो। त्यहाँदेखि हामी पल्टाउँछौँ जहाँसम्म चाहिँ अब यसो अन्दाज भयो यहाँतिर चाहिँ राम्रो छ, यशायाहरूतिर 30 अध्यायहरूतिर चाहिँ राम्रो छ भने अन्दाज काटेर पल्टाउँछौँ है। त्यहाँदेखि बल्ल अलिकति आशिषको म तेरो साथमा छु, बल्ल भयो, अब चाहिँ ठिक भयो। कोही बेला नि हामी त्यस्तै बेहोरा देखाउँछौँ पवित्र आत्मासँग। तर पवित्र आत्मा बोल्नु हुँदाखेरि चाहिँ नि याद राख्नुहोस् है, 3टा कुरा देखाउनुहुन्छ: पाप, धार्मिकता र इन्साफ। पवित्र आत्माले चाहिँ नि बटर लाउनुहुन्न हामीलाई, बटर लगाएर तेल दलेर हामीलाई चिप्लाउनुहुन्न है। तर पवित्र आत्माले के गर्नुहुन्छ भने नि पापलाई देखाउनुहुन्छ। हामी भन्छौँ नि पवित्र आत्माको आवाजलाई तपाईँले कसरी चिन्नुहुन्छ, यीशु ख्रीष्टको आवाजलाई कसरी चिन्नुहुन्छ, अनि पिताको आवाजलाई कसरी चिन्नुहुन्छ। त्रिएक परमेश्वरको नि त्रिएक आवाज छ। पवित्र आत्माको आवाज चिन्नु सजिलो छ। सुन्नुहोस् है, आज मलाई एकजना भाइले भन्दै हुनुहुन्थ्यो, मैले परमेश्वरको आवाजलाई सुनेको छुइनँ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले यति बेला अहिले हेर्दै हुनुहुन्छ भने
तपाईँले पवित्र आत्माको आवाजलाई चिन्न सक्नुहुन्छ। कसरी भन्दाखेरि नि पवित्र आत्माले जहिले पनि मानिसलाई पाप, धार्मिकता र इन्साफको विषयमा कायल गराउनुहुन्छ। प्रभु यीशु ख्रीष्टलाई धन्यवाद छ उहाँले यो वचन भन्नुभएको लागि। सो एउटा मान्छे सपनामा सुतिरहेको छ, सो पवित्र आत्माले देखाउनुहुन्छ अनि त्यो देखाउँदै गर्दाखेरि चाहिँ जब उहाँले पापको विषयमा देखाउनुहुन्छ नि, समस्या देख्यो, आइडेन्टिफाई गर्यो। अब हामीले पापलाई आइडेन्टिफाई गर्यो। तपाईँले पापलाई आइडेन्टिफाई गर्ने बित्तिकै पवित्र आत्मा तपाईँभित्र आउनुहुन्न, तर पापलाई आइडेन्टिफाई गर्ने बित्तिकै तपाईँको मुखबाट के आउँछ? पश्चाताप आउँछ। अनि तपाईँले पश्चाताप गर्ने बित्तिकै यीशु ख्रीष्टको प्रायश्चितको रगतले, यीशु ख्रीष्टले जुन चाहिँ रगत बगाउनु भएको छ नि, त्यो चाहिँ प्रायश्चितको रगत हो। त्यो रगतले चाहिँ मलाई मेरो पापबाट धुन्छ। त्यहाँदेखि चाहिँ त्यो एरियामा चाहिँ पवित्र आत्मा लिगली मेरो जीवनमा आएर बस्न सक्नुहुन्छ, कानुनी रूपमा त्यो ठाउँमा बस्नुहुन्छ। सो हामी भन्छ नि पवित्र आत्मा आउनुहोस् आउनुहोस्, कहाँ चाहिँ जानु भएको छ र पवित्र आत्मा आउनु पर्ने? पवित्र आत्मा त तपाईँको छेउमा हुनुहुन्छ नि, छेउमा हुनुहुन्छ तपाईँको। तर पवित्र आत्मालाई अब हामीले भित्र आउन दिनको लागि चाहिँ पहिला के गर्नुपर्छ? यीशु ख्रीष्टको रगतले हाम्रो पापलाई धुइ माग्नुपर्छ। त्यो पाप चाहिँ पाप हो भनिकन कसले सम्झाउनुहुन्छ? फेरि छेउमा बसेर पवित्र आत्माले नै सम्झाउनुहुन्छ, पवित्र आत्माले सम्झाउनुहुन्छ। अनि जब यीशु ख्रीष्ट आउनुहुन्छ, यीशु ख्रीष्टको रगतले मलाई धुन्छ मेरो पापबाट, त्यो ठाउँमा चाहिँ अब पवित्र आत्मा आइकन बास गर्नुहुन्छ। त्यो ठाउँमा पवित्र आत्माले टेक्ने ठाउँ पाउनुभयो। तपाईँले एउटा उदाहरण दिन्छु बाइबलबाट, अब चाहिँ तपाईँले छङ्गै बुझ्नुहुन्छ। जब जल प्रलय भयो नि, जल प्रलय हुँदाखेरि जब पानी रोकियो त्यति बेला नुहले के गर्यो भन्दाखेरि चाहिँ नुहले एउटा कागलाई पठायो। पहिला कागलाई पठाएको छैन, चेक गरिदिनुहोस् ल, त्यहाँ अहिले मैले उल्टा भनेको हुनसक्छ है। पहिला कागलाई पठाएको छ, अनि काग के भयो? गयो, अनि त्यो फर्केर आएन। किन भन्नुहोस् त, काग चाहिँ सिनोमाथि पनि टेक्नु सक्छ। काग चाहिँ सिनोमाथि टेक्नु पनि काग चाहिँ घिनाउँदैन। किनभने त्यति बेला त डल्लै जल प्रलय भएर त पृथ्वी त जलथल भएको थियो नि, सिनोहरू थियो, त्यहाँ कुहिएको काठहरू थियो होला, के थियो पानीमाथि बग्दै गरेको अल डेब्रिजहरू थियो। सो काग चाहिँ त्यस्तोमा पनि के गरिदिन्छ? सर्भाइभ गरिदिन्छ। सो अब पानी थामेछ भनेर उनीहरू निस्केन। प्रभुले दिनुभएको विजडम थियो नि नुहलाई। त्यहाँदेखि चाहिँ कसलाई पठाउनु भयो? ढुक्कुरलाई पठाएको। अब त्यो ढुक्कुर चाहिँ पवित्र आत्मा पठाएको भन्नेको होइन है। तर किन पवित्र आत्मासँगलाई चाहिँ ढुक्कुरसँग तुलना गरेको भन्दाखेरि चाहिँ ढुक्कुर चाहिँ वान अफ द क्लिनेस्ट बर्ड हो। सो त्यो ढुक्कुर गयो, अनि बाइबलमा के भनेर लेखेको छ नि, त्यसले खुट्टा टेक्ने कहीँ पनि ठाउँ नपाएको कारणले गर्दाखेरि त्यो फर्केर कहाँ आयो? फेरि त्यो जहाजमै आयो। भेट्टाउनु भयो त्यो रेफरेन्स कसैले? 8 को उत्पत्तिको किताब 8 अध्यायको 6 र 7 पदमा हेर्नुहोस्, त्यहाँ लेखेको छ। के भनेर लेखेको छ? त्यसले खुट्टा टेक्ने ठाउँ पाएन भनेर त्यसै लेखेको छ। त्यसले फर्केर आयो भनेको छ, किनभने त्यो चाहिँ क्लिन बर्ड हो। सुन्नुहोस् है। सो त्यो चाहिँ फर्केर आयो, फर्केर फेरि नुहकोमा आयो। त्यस कारणले गर्दाखेरि जब पवित्र आत्माको तुलना गरेको छ ढुक्कुरसँग, कतिमा लेखेको रहेछ? 11 र 12 लेखेको छ। 8 को 11 र 12 यसो भनेर लेखेको छ। अनि यो 11 त 9 पद डिस्प्ले गरिदिनुहोस् त, एकपल्ट पढौँ, यहीँबाट म पढिदिनु पर्यो। भर्स 9 के भनेर लेखेको छ? बट द डभ फाउन्ड नो रेस्टिङ प्लेस फर द सोल अफ हर फुट। किनभने त्यो ढुक्कुरले चाहिँ उसको खुट्टा टेक्ने ठाउँ पाएन भनेको छ। एन्ड सी रिटर्न्ड इन्टु द आर्क भनेको छ। ऊ चाहिँ फेरि कहाँ फर्केर आयो? जहाजमा। सो परमेश्वरको पवित्र आत्माको उपस्थिति नि कोही कोही बेला नि हामी भित्र पस्नु खोज्नुहुन्छ, तर उहाँ फर्किनुहुन्छ है, किनभने उहाँले खुट्टा टेक्ने ठाउँ पाउनु भएको हुँदैन। भेरी इम्पोर्टेन्ट लेसन। त्यस कारणले गर्दाखेरि नि जब यीशु ख्रीष्ट पानीको बप्तिस्मा लिएर बाहिर निस्किनु भयो, तब के देख्यो?
स्वर्गहरू उग्रियो अनि पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा आइकन उहाँ भित्र आउनुभयो, उहाँ माथि रहनुभयो, किनभने पवित्र आत्माले यीशु ख्रीष्टको जीवनमा टेक्ने ठाउँ पाउनुभयो। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? कतिजनाले बुझ्दै हुनुहुन्छ? यसो हात हल्लाउनुहोस् त। ओके, यो इम्पोर्टेन्ट छ, सिकाउनुहोस् अरूलाई यो कुरा, तपाईँले अरूहरूलाई पनि सिकाउनुहोस्। सो तपाईँले अहिलेसम्म नि पवित्र आत्मा तपाईँ भित्र आउनु भएको अनुभव गर्नु भएको छैन भने चाहिँ त्यो चाहिँ कुन कारणले गर्दा रहेछ? तपाईँले रेजिस्ट गरिराख्नु भएको छ पवित्र आत्मालाई, सन्ताप दिइराख्नु भएको छ। जति रेजिस्ट गर्नु हुँदैछ नि, किनभने पवित्र आत्माले चाहिँ तपाईँसँग बोल्नुहुन्छ, तपाईँलाई बताउनुहुन्छ, तपाईँलाई सिकाउनुहुन्छ अनि पवित्र आत्मा चाहिँ तपाईँ भित्र आउन चाहनुहुन्छ। सो त्यो चाहिँ कुनै मान्छेले हात राखिदिँदाखेरि आउने कुरा होइन। सो डोन्ट बी डिसिभ, तपाईँहरू नि भ्रममा नपर्नुहोस्। तपाईँलाई कसैले शिरमा हात राख्दाखेरि अभिषेक आउँछ, तपाईँको जीवनमा अनोइन्टिङ आउँछ। अभिषेक चाहिँ क्राइस्ट हो। अभिषेक भनेको चाहिँ मसाया भनेको। सो जब एउटा पुजारीले अर्को पुजारीले अभिषेक गरेर तेल खनाइदिन्छ, उसको जीवनमा यीशु ख्रीष्टको अभिषेक आउँछ, अनोइन्टिङ आउँछ अनि त्यो अनोइन्टिङले चाहिँ के गर्छ? जुवाहरूलाई बचाउँछ। तर पवित्र आत्मा चाहिँ जेन्टल स्पिरिट हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको जीवनमा आउनुभन्दा अगाडि चाहिँ उहाँले खुट्टा टेक्ने ठाउँ चाहिन्छ उहाँलाई, अथवा उहाँ चाहिँ त्यो अशुद्ध ठाउँहरूमा आउनुहुन्न। सो पहिला चाहिँ पवित्र आत्माले के गर्नुहुन्छ? हामीलाई सम्झाउनुहुन्छ। ही विल गिभ अस अ रिमाइन्डर। सो नोआलाई रिमाइन्डर दियो ढुकुरले, पवित्र आत्माले होइन, ढुकुरले कि पानी के भएको छैन, पानी त सुक्यो तर बाहिर सफा भएको छैन, त्यहाँ खुट्टा टेक्ने ठाउँ नै छैन पवित्र आत्माले, अथवा ढुकुरले खुट्टा टेक्ने ठाउँ नै थिएन। अनि त्यो ढुकुर फर्केर कहाँ आयो? जहाजमा, आर्कमा आयो भनेको छ। आर्कमा आयो अनि प्रभुले मोसालाई के भन्नुभयो? तैँले मेरो लागि एउटा आर्क बना भन्नुभएको छ, जहाँ चाहिँ मेरो प्रेजेन्सले के गर्छ? डुवेल गर्छ, जहाँ चाहिँ मेरो उपस्थिति चाहिँ बस्छ। किन चाहिँ त्यो सन्दुक बनाउनु पर्यो भन्दाखेरि चाहिँ नि, किनभने परमेश्वरको उपस्थिति चाहिँ त्यो समयमा चाहिँ मानिसहरूको जीवनमा रहनै सक्दैन थियो। सो परमेश्वरको उपस्थिति चाहिँ कहाँ रहन्थ्यो? त्यहाँ सन्दुकमा। सुन्ने, त्यसको अर्थ, त्यसको गहिरो अर्थ छ। तर दोस्रो पल्ट चाहिँ के भयो? अब ढुकुर आयो अनि उसले आफ्नो ओठमा, उसको चुच्चामा के चेपेको थियो? 11 पदमा उसले जैतुनको मुनाहरू पक्रेको थियो। अनि तेस्रो खेपमा चाहिँ ऊ आएन भनेको छ, किनभने त्यो ढुकुरले चाहिँ खुट्टा टेक्ने ठाउँ पायो। त्यस्तै प्रकारले नि पवित्र आत्माले हाम्रो जीवनमा खुट्टा टेक्ने ठाउँ पाउन जरुरी छ। सुन्नुहोस्, यो कुरा बुझ्यो भने नि ब्रेक थ्रु आउँछ तपाईँको लाइफमा। आज यो कुरा ब्रेक थ्रु चाहिँ नि तपाईँलाई डरलाग्दो म्युजिकको साथमा है त्यस्तो खालको आउँदैन। ब्रेक थ्रु चाहिँ नि सत्यतालाई जानेर आउँछ। सो कतिजनाको लागि पवित्र आत्मा अझै पनि प्याराक्लेटोस मात्रै हुनुहुन्छ, छेउमा उभिने मात्रै हुनुहुन्छ। तर नि पवित्र आत्मा चाहिँ हाम्रो लागि प्याराक्लेटोस मात्रै होइन, पवित्र आत्मा चाहिँ हामी भित्र आउनुपर्छ। आज कतिजनाले आउन दिनुहुने तपाईँ भित्र पवित्र आत्मालाई? ओके, यो इट स्टार्ट्स विथ अ चोइस। तपाईँले हात देखाउनु भयो नि, सो म तपाईँको लागि पवित्र आत्मा भित्र जाइदिनुहोस् भनेर आउनुहुन्न। यु हेभ टु मेक अ ग्रेटर चोइस। तपाईँले भन्नुभयो यस मैले बुझेँ, म चाहन्छु। अब दोस्रो स्टेप चाहिँ के भने नि, पवित्र आत्मा तपाईँ भित्र आउनु हो भने चाहिँ अब पवित्र आत्मा तपाईँसँग बोल्नु हुने आवाजमा तपाईँ रिपेन्टेन्ट हुन जरुरी छ, पश्चातापी हुन जरुरी छ। तपाईँसँग नि पवित्र आत्मा सपनाद्वारा बोल्नुहुन्छ, वचनद्वारा बोल्दै हुनुहुन्छ। यति बेला तपाईँको जीवनको घटी देखाइदिँदै हुनुहुन्छ भने चाहिँ नेक्स्ट स्टेप चाहिँ के हो भने यु हेभ टु रिपेन्ट। तपाईँले पश्चाताप गर्नुपर्छ। अन्त त प्रभु यीशु ख्रीष्ट आउने बित्तिकै के भन्नुभयो? फर्स्ट थिङ पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। सो परमेश्वरको राज्य नै नि इट स्टार्ट्स विथ रिपेन्टेन्स, पश्चातापदेखि सुरु हुन्छ। किनभने यो राज्यमा चाहिँ हामीलाई कसले लिड गर्नुहुन्छ? पवित्र आत्माले। उहाँले हामीलाई सिकाउनुहुन्छ। अन्त त भनेको छ जुन अभिषेक तिमी माथि आउँछ त्यो अभिषेकले चाहिँ तिमीलाई
सिकाउँछ, त्यसले चाहिँ तिमीलाई अगुवाई गर्छ। कहाँ अगुवाई गर्दैछ? वेयर? पवित्र आत्मा नै म भित्र आउनु भएर मलाई सिकाएर चाहिँ कहाँ अगुवाई गर्नुहुन्छ? परमेश्वरको राज्यमा। आज हामी कहाँ अगुवाई हुँदैछौँ? परमेश्वरको राज्यमा। यो कसले सिकाउनु भएको हो? पवित्र आत्माले। म भित्र हुनुहुने पवित्र आत्माले यो मेरो मुखलाई चलाउनु, म त एउटा मुख पात्र मात्रै हो। तपाईँले सोलोमनले बोलेको देख्दै हुनुहुन्छ, होइन, तर पवित्र आत्माले सिकाउनु भएको। यो चाहिँ गुप्त र गहिरो कुराहरू चाहिँ कसले खोल्नुहुन्छ? पवित्र आत्माले खोल्नुहुन्छ। सो समय आयो, यो सिक्नुपर्ने समय आयो नि। अब हामी परिपक्व हुँदैछौँ नि। अब याकुबको किताब 4 अध्यायलाई हामीले आज अर्कै प्रकारले बुझ्दैछौँ, अर्कै प्रकारले। म तपाईँहरूलाई उत्साह दिन्छु, यो भन्न चाहन्छु कि पवित्र आत्मालाई चाहिँ तपाईँ भित्र बोलाउनुहोस्। अन्त त दाउदले चाहिँ भनेको छ, तपाईँको आत्मा चाहिँ मबाट नलैजाउनुहोस्। तपाईँको आत्मा, डोन्ट टेक योर स्पिरिट फ्रम मी, मबाट चाहिँ तपाईँको आत्मा नलैजाउनुहोस्, मलाई तपाईँको उपस्थितिबाट बाहिर ननिकालिदिनुहोस्। परमेश्वरको आत्मालाई चाहिँ नि हामी भित्रबाट बाहिर जानु दिनु हुँदैन। अन्त जुन कुराले नि सन्ताप हुन्छ नि पवित्र आत्मालाई, त्यो कुरा सन्ताप हुने बित्तिकै पवित्र आत्मा त्यो मान्छेबाट बाहिर निस्किनुहुन्छ। यद्यपि पवित्र आत्मा आज तपाईँको छेउमा हुनुहुन्छ, तर पवित्र आत्मा तपाईँसँग सन्तापमा दुखित भएर तपाईँको छेउमा बसिराख्नु भएको छ कि जेन्टल। कतिपल्ट हामी कतिजना मान्छे साह्रै जेन्टल हुन्छ नि है, उसलाई दुःखै पर्यो भने उसले केही भन्नु सक्दैन, सही नै रहेको हुन्छ, सही नै रहेको हुन्छ, तर उसलाई गाह्रो परिरहेको हुन्छ। पवित्र आत्मा पनि त्यसरी नै जेन्टल हुनुहुन्छ। हाम्रो कतिवटा बेहोराले गर्दाखेरि नि पवित्र आत्मालाई साह्रो परिरहेको हुन्छ। हामी वचनबाट सिक्छौँ, हामी सिक्छौँ रिस गर्नु हुँदैन, हामी मूर्ख बनिनु हुँदैन। तपाईँले सिक्नुभयो, सुन्नुभयो, तर हामी रिस नै गरिरहन्छौँ भने चाहिँ नि पवित्र आत्मा जो अघि तपाईँ भित्र आउनु भएको थियो नि, उहाँ तपाईँबाट बाहिर निस्किनुहुन्छ, तर छेउमा उभिचै रहनुहुन्छ। छेउमा उभिरहने त्यो कुराले चाहिँ पवित्र आत्मालाई के हुन्छ? सन्ताप हुन्छ। अन्त बाइबलले भनेको छ, तिमीले पवित्र आत्मालाई सन्ताप नदेऊ भनेको छ। सुन्नुहोस्, पवित्र आत्मालाई सन्ताप दिनु चाहिँ नि एउटा चाहिँ पवित्र आत्माको निन्दा छ, त्यो अर्कै लेभल हो। तर सन्ताप चाहिँ नि म राम्रो छु भनेर सम्झिरहेको मान्छेहरूले पनि पवित्र आत्मालाई सन्ताप दिइरहेको हुन्छ, सन्ताप दिइरहेको हुन्छ। सो हामीले सन्ताप भनेको चाहिँ नि ग्रिभ गर्दै गरेको हुन्छौँ, दुखित तुल्याउँदै गरेको हुन्छौँ। आज तपाईँले चेक गर्नुहोस्, पवित्र आत्मा तपाईँ भित्र हुनुहुन्छ कि तपाईँको छेउमा हुनुहुन्छ? पवित्र आत्मा चाहिँ तपाईँको छेउमा मात्रै हुनुहुन्छ भने चाहिँ त्यो तपाईँको लागि सही कुरा हो, तपाईँ सुरक्षित नै हुनुहुन्छ। तर तपाईँको जीवनको ग्रेटर पर्पसलाई चाहिँ तपाईँले कहिले पनि आफ्नो जीवनमा प्रयोग गर्न पाउनुहुन्न। सो त्यो ढुकुर किन फर्केर आएछ? ढुकुर किन फर्केर आयो? किनभने ढुकुरले खुट्टा टेक्ने ठाउँ पाएन। पवित्र आत्माले नै तपाईँको जीवनमा खुट्टा टेक्ने ठाउँ पाउनु भएन भने नि उहाँ चाहिँ तपाईँदेखि बाहिर निस्केर आउनुहुन्छ। तर जब जब त्यो ढुकुरले चाहिँ खुट्टा टेक्ने ठाउँ पायो, बाइबलले के भनेको छ? त्यहाँदेखि चाहिँ त्यो ढुकुर आएन भनेको छ। सो लिगली उसले के पायो? एउटा वासस्थान पायो। त्यो ढुकुरले एउटा निवास स्थान पायो। के तपाईँ त्यो निवास स्थान हुनुहुन्छ पवित्र आत्माको? जहाँ चाहिँ पवित्र आत्मा तपाईँ भित्र निवास गर्नुहुन्छ, तपाईँ भित्र। कोही कोही बेला हामी धेरै मान्छेहरूलाई सिकाउँछौँ, धेरै मान्छेहरूलाई हामी बताउँछौँ, तर हामी आफै चाहिँ पवित्र आत्माको निवास स्थान नै बनेको हुँदैनौँ। यति साह्रो ठुलो शान्ति छ त्यसमा, यति साह्रो निर्धक्कपना छ। अब यो मैले तपाईँलाई भनेर साध्य हुँदैन, किनभने यो आफूले अनुभव गर्ने कुरा हो। यति साह्रो हामी डराउँदैनौँ, हामी अत्तालिँदैनौँ, हामी यति साह्रो पवित्र आत्माको स्वभाव चाहिँ नि हाम्रो जीवनको हरेक चालचलनमै देखा पर्न थाल्छ। किन भन्नुहोस् त? पवित्र आत्मा भित्र आउनु भएको हुन्छ, भित्र, यहाँ भित्र। अनि पवित्र आत्माले चाहिँ त्यो मन्दिरलाई के गर्नुभयो? अब प्रभुको उपस्थितिले भर्दै जाँदैछ। जति रात अँध्यारो हुँदै जाँदैछ, यहाँ भित्रको ज्योति के हुँदैछ? झन् चकिलो हुँदै जान्छ। जति अँध्यारो हुँदैछ त्यति नै चकिलो हुँदैछ, किनभने तपाईँ भित्र हुनुहुने
पवित्र आत्माको ज्योति। सो मोस्ट अफ अस प्राय हामीहरूमा, मलाई माफ गर्नुहोस् है यो मैले जज गरेको होइन, तर प्राय प्रभुलाई प्रेम गर्ने माया गर्ने मान्छेहरूको जीवन रूपी मन्दिरदेखि पवित्र आत्मा चाहिँ बाहिरै बसिराख्नु भएको हुन्छ। सो यस कारणले गर्दाखेरि चाहिँ हामीले पवित्र आत्मालाई भन्नुपर्छ, पवित्र आत्मा म भित्र आउनुहोस् है। अनि अर्को चाहिँ के गर्नुपर्ने रहेछ, त्योभन्दा पहिला चाहिँ यीशु ख्रीष्टको रगतले यो घरलाई सफा गर्नुपर्ने रहेछ। सो त्यो घर सफा गर्नको लागि चाहिँ पवित्र आत्माले नै भन्नुहुन्छ, म तिमी भित्र आउन चाहन्छु कि तर यो ठाउँमा चाहिँ अलिकति मैला छ। किनभने उहाँको नाम नै के अरे, पवित्र आत्मा। उहाँको नाम आत्मा मात्रै होइन, कतिवटा गीतमा हामी देख्छौँ आत्मा कि आत्मा भन्दै गरेको हुन्छ। एउटा कुन चाहिँ गीत छ, आत्मा आत्मा तपाईँलाई बोलाउँछु, कुन चाहिँ आत्मालाई बोलाएको हो। डर पनि लाग्छ मलाई त्यस्तो गीतहरू सुन्दाखेरि नि, आत्मा कि आत्मा म तपाईँलाई बोलाउँछु भन्दै गरेको हुन्छ। सुन्नुहोस् है, अलिकति तपाईँहरू जसले गीत गाउनु हुँदैछ, वर्सिप लिडरहरू अलिक गीत के गाउनु हुँदैछ सुन्नुहोस् है आफै पहिला। आत्मालाई मात्रै बोलाउनु भने फेरि कुन चाहिँ आत्मा आएर पसिदेला, त्यहाँदेखि अप्ठ्यारो हुन्छ फेरि। अन्त त आज कतिजना ड्रागनहरू जस्तै भएको छ वर्सिप लिडरहरू, किनभने ड्रागनको आत्मा आएर बसिरहेको हुन्छ भित्र। पवित्र आत्मालाई बोलाउनुपर्छ तपाईँले, हामीले पवित्र आत्मालाई बोलाउनु पर्छ। हामी पहरादारहरू, हामीलाई कति बेला डर लाग्दैन भन्नुहोस् त, जब पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। कति बेला हामी सिंह जस्तो आँटिलो हुन्छ भन्नुहोस् त, जब पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। कति बेला नि हामी शत्रुसँग अलिकति पनि हामी एक सुत पनि पछाडि सर्दैनौँ, जब पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। हामी भित्र हुनुहुन्छ। अन्त त बाइबलले भनेको छ आत्मिकी मानिसले चाहिँ सबै कुरालाई जाँच्छ, तर ऊ चाहिँ कुनै कुराबाट पनि जाँचिँदैन भनेको छ पहिलो कोरिन्थी 2:15। किनभने आत्मिकी मानिसले चाहिँ कसरी जाँचेको, त्यो मान्छेले जाँचेको होइन, तर ऊ भित्र हुने पवित्र आत्माले जाँच्नु भएको। उसले सबै कुरालाई डिसर्न गर्न सक्छ, उसले सबै कुरालाई छनौट गर्न सक्छ। हेर्नुहोस् है, अब त्यो आत्माको कुरा चाहिँ शारीरिक मान्छेले कहिले पनि बुझ्दैन। सो मान्छेले भन्छ नि ओके मैले अन्य भाषा बोल्दैछ त, अन्य भाषा त पवित्र आत्मा तपाईँको छेउमा उभिएर पनि तपाईँले बोल्न सक्नुहुन्छ। तर पवित्र आत्मा तपाईँ भित्र आउनु भएपछि चाहिँ नि तपाईँले सबै कुरालाई सँगै बुझ्नुहुन्छ, कुन चाहिँ शरीरको हो कुन चाहिँ शरीरको होइन, क्लियरली बुझ्छ। होइन भने चाहिँ बुझ्नै सक्दैन। ऊ एकैछिनमा उसको रङहरू बदलिन्छ, टेम्परेचर अनुसार उसको रङ। हाम्रोमा चाहिँ स्वभाव छ, गिरेको प्रवृत्तिमा चाहिँ नि हाम्रोमा क्यामिलियन हुने प्रवृत्ति छ। परिस्थिति अनुसार हामी के गरिदिन्छौँ, रङ बदलिदिन्छौँ। परिस्थिति सही आफूलाई मिल्दोजुल्दो छैन, एकैछिनमा हामी रङ बदलिदिन्छौँ। परिस्थिति आयो हामी रङ बदलिदिन्छौँ। तर पवित्र आत्मा हामी भित्र हुनुहुन्छ भने चाहिँ नि जस्तै परिस्थितिमा पनि हामी रङ बदलिँदैनौँ। हाम्रो कुरा हो भने हो हुन्छ, होइन भने होइन हुन्छ। हामी उभिन्छौँ सत्यतासँग। सो हामी भित्र हुनुहुने पवित्र आत्मा। सो याकुबको किताबले के भन्दैछ भने यसरी भन्दैछ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनभने आफ्नो सुख विलासमा खर्च गर्नलाई बेठिकसँग माग्दछौ। आज थुप्रोजना मान्छे किन ऋणी छ भन्दाखेरि चाहिँ उनीहरूले बेठिकसँग माग्दैछ, प्रभुले त दिनुहुन्न। सो प्रभुले दिनु भएन पछि चाहिँ सापट्टि कसकोबाट चलाउनु पर्यो, अर्को स्रोतबाट चलाउनु पर्यो। तपाईँले जहाँ सही स्रोतबाट पाउनु पर्ने त्यहाँ पाएन पछि चाहिँ तपाईँले अर्को स्रोतबाट। अब प्रभुले चाहिँ हामीलाई जे पनि दिनुहुन्छ, प्रभुले दिनुहुने कुरा चाहिँ के छ, सित्थैमा छ। प्रभुले दिनुहुने कुरा चाहिँ नि एउटा पनि डोरी नबाँधिदिनुहुन्छ। अब्राहमलाई तपाईँले उत्पत्तिको किताबमा गएर पढ्नुभयो भने 15 अध्याय या 14 अध्याय 15 अध्यायलाई पढ्नु हुँदाखेरि के भेटाउनुहुन्छ भने नि जब अब्राहमले त्यो 5वटा राजाहरूलाई हराएर फर्किँदै थियो त्यति बेला 2वटा राजा आयो। एउटा चाहिँ सदोमको राजा आयो अनि अर्को चाहिँ सालेमको राजा आएको छ। सो सदोमको राजाले चाहिँ थुप्रो गिफ्ट्सहरू लिएर आएको थियो। तर त्यो गिफ्ट्सहरूलाई देखेर अब्राहमले के भन्यो, म तपाईँकोबाट चाहिँ एउटा फिता भनेको छ। मलाई मजा लाग्छ, एउटा फिता भनेको जुत्ताको लेस
अनि त्यसको बादमा अझै भनेको छ एउटा धागो पनि लिँदिन भनेको छ। किनभने उसलाई थाहा थियो त्यो फिता र धागोमा चाहिँ त्यसले केही बाँधेको हुन्छ भनेकन। शैतानले चाहिँ जे पनि दिन्छ नि त्यसमा के हुन्छ, फिता र धागो बाँधेर दिएको हुन्छ। जुन दिन नि त्यसको कुरा अलिकति मान्नु छोड्छ नि त्यसले के गर्छ, धागोलाई हल्लाइदिन्छ, धागोलाई हल्लाइदिन्छ, त्यो फितालाई हल्लाइदिन्छ। संसारमा नि आज मान्छेहरू प्रसिद्ध हुनको लागि शैतानलाई आफ्नो प्राण बेचिदिन्छ। रातोरात के हुन्छ, त्यो मान्छे सुपरस्टार हुन्छ। तर जुन दिनदेखि चाहिँ त्यो मान्छे अलिकति मन परेन शैतानको एटिट्युड, शैतान घमण्डी छ, एउटा घमण्डीलाई नि अर्को घमण्डी मन पर्दैन। हामी घमण्डी हुँदाखेरि सिकेको अनुभव हो त्यो। हामी आफैले एउटा घमण्डीलाई अर्को घमण्डी मन पर्दैन है कहिले पनि, याद राख्नुहोस्। शैतान पनि घमण्डी छ, अघि त्यो प्राण बेच्ने मान्छे पनि के छ, घमण्डी नै छ। त्यसलाई पनि एउटा सर्टन पोइन्टमा पुगेपछि चाहिँ के हुन्छ, मन पर्दैन शैतान। त्यसले थाहा पाउँछ यो नहुने रहेछ, योसँग अब चाहिँ नहुने रहेछ भनिकन त्यसले त्यहाँबाट चाहिँ छुट्टिनु खोज्छ। त्यति बेला चाहिँ शैतानले के गर्छ, अघिको त्यो फिता हल्लाउँछ, अघिको डोरी हल्लाउँछ। सुन्नुहोस् है, अनि त्यो मान्छेहरूको हामीले के सुन्छौँ, अचानक मऱ्यो अरे, अचानक मऱ्यो अरे, ड्रग ओभरडोज भएर मऱ्यो अरे, कुनै के लिफ्टमा जाँदै थियो अरे, लिफ्टमै मरेको भेटायो अरे, मरेको भेटायो। किन भन्नुहोस् त, उसले आफ्नो प्राणको सौदा गरेको थियो नि त। सो प्रभुकोबाट पाएनपछि चाहिँ मान्छेले के गर्छ, अर्को सोर्सबाट लिन्छ, अर्को सोर्स। अनि यहाँ भन्दैछ तिमीहरूले माग्छौ तर पाउँदैनौ, किनभने तिमीहरू आफ्नो सुख विलासमा खर्च गर्नलाई बेठिकसँग माग्छौ। हे बेविचारी हो, संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी हो भन्ने के तिमीलाई थाहा छैन? सो अर्को सोर्स चाहिँ कहाँ रहेछ भनेर चाहिँ त्यसको नेक्स्ट भर्समा बताएको छ, संसारले दिएको हो त्यो अर्को चाहिँ। अनि तिमीले याद राख है, संसारले तिमीलाई दिँदैछ भन्ने चाहिँ त्योसँगको मित्रता चाहिँ परमेश्वरसँगको चाहिँ के अरे, दुश्मनी हो। संसारसँगको मित्रता चाहिँ परमेश्वरसितको दुश्मनी हो भन्ने कुरा तिमीलाई थाहा छैन भन्दैछ। परमेश्वरसँगको दुश्मनी हो भन्ने कुरा थाहा छैन। यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। अब मित्र चाहिँ संसारसँग भइरहेको छौँ अनि हामी चाहिँ फेरि शैतानकै विरोध गर्दैछौँ। संसार कसको हातमा परेको छ हजुर? शैतानको हातमा परेको छ भनेको छ। प्रभु यीशु ख्रीष्टले यूहन्नाको किताब 14 अध्यायको 30 पदमा शैतानलाई चाहिँ के भन्यो, संसारको शासक भनेको छ। पहिलो यूहन्ना 5 अध्यायको 18 अनि 19 पदमा संसार चाहिँ शैतानको हातमा परेको छ भनेको छ। अब त्यो संसारसँग चाहिँ एउटा व्यक्ति मित्र बनिन्छ भन्ने चाहिँ ऊ चाहिँ परमेश्वरसँगको चाहिँ शत्रु बनिन्छ। द्याट इज द कस्ट। त्यो चाहिँ मूल्य, त्यसको मूल्य चाहिँ त्यो हो। अनि यहाँ हेर्नुहोस् है, यहाँ भन्दैछ 6 पदमा, के तिमीहरू यो सम्झन्छौ कि धर्मशास्त्रले व्यर्थमा भन्दछ, जुन आत्मा उहाँले हामीमा राख्नुभयो त्यसले डाहा गर्ने इच्छा गर्दछ। यो वचनलाई अलिकति म एक्सप्लेन गर्छु ल। अलिकति यहाँ भन्दैछ जुन आत्मा नै हामी भित्र राख्नु भएको छ, हेर्नुहोस्, जुन आत्मा हामी भित्र राख्नु भएको छ त्यो आत्माले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यसले चाहिँ डाहा गर्ने इच्छा गर्छ। कुन चाहिँ आत्माको कुरा गरेको, कुन चाहिँ आत्माको कुरा गरेको भन्दाखेरि चाहिँ हामी भित्र परमेश्वरको आत्मा छ। सबैजना पृथ्वीमा भएको हर एक दुष्टभन्दा दुष्ट मानिसदेखि लिएर सबै राम्रो धर्मात्मासम्म पनि ऊ भित्र चाहिँ जुन चाहिँ आत्मा छ त्यो चाहिँ परमेश्वरको आत्मा हुन्छ। हेर्नुहोस् है, 2 किसिमको, अस्ति हामीले ज्योतिको कुरा गर्दै थियौँ नि है, एउटा शरीरको ज्योति छ, एउटा आत्माको ज्योति छ। शरीरको ज्योति चाहिँ के हो, आँखा हो भनेको छ है। सो मान्छेको भित्रको आत्माको ज्योति चाहिँ परमेश्वरको आत्मा। हेर्नुहोस्, मानिसको आत्मा चाहिँ परमप्रभुको दियो हो। हामी भित्र जुन चाहिँ आत्मा छ त्यो चाहिँ वास्तवमा परमप्रभुको दियो हो। सो प्रभुलाई विश्वास गर्ने, विश्वास नगर्ने, प्रभुलाई घृणा गर्ने, प्रभुलाई मन पराउने, प्रभुको नाम सुन्नै नमान्ने, ईश्वर नै छैन भन्ने मान्छेभित्र पनि वास्तवमा कसको आत्मा छ, परमेश्वरको आत्मा छ। तपाईँले भन्नुहुन्छ यस्तो कुरा चाहिँ कहाँ लेखेको छ भनेर है, तपाईँलाई म रेफरेन्स दिन्छु, लेख्नुहोस् तपाईँले। उत्पत्तिको किताब 2 अध्यायको 7 पद,
तपाईँले खोल्न पनि सक्नुहुन्छ, म पढिदिन्छु फटाफट। यसो भने लेखेको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। यो जुन चाहिँ जीवनको सास भनेको छ नि, त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ रुवाह भनेको छ। रुवाह भनेको चाहिँ के हो? परमप्रभुको आत्मा भनेको। सो परमेश्वरले फुक्नु भने आदम यस्तो माटोको त थियो, तर उसको नाकबाट चाहिँ प्रभुले जीवनको सास फुक्दिनु भयो। सो अरू जीवित प्राणीहरू त के भयो? प्रभुले भन्नु मात्रै भन्नुभयो। के भन्नुभयो? पृथ्वीबाट भूमिबाट त्यो उब्जोस् भन्दाखेरि के भयो? त्यहाँबाट पशुहरू निस्क्यो, तिनीहरू जिउँदो भएर निस्क्यो माटोबाट। अनि तिनीहरू चाहिँ के भयो? तिनीहरू मरेर जाँदाखेरि चाहिँ तिनीहरूको चाहिँ आत्मा छैन, तिनीहरूको चाहिँ आत्मा छैन, तर तिनीहरूको प्राण छ। अनि त्यो प्राणलाई चाहिँ प्रभुले भन्नु रगतसँगै तिमीले नखाऊ है भनेको छ। तर मान्छेमा चाहिँ प्रभुले जीवनको सास नै फुकिदिनु भयो। अनि त्यो जीवनको सास चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो जीवनको सास चाहिँ परमेश्वरको आत्मा हो। द्याट इज द स्पिरिट अफ द लर्ड। एउटा वचनलाई देखाउन चाहन्छु, उपदेशको किताब 12 अध्याय खोल्नुहोस् तपाईँहरूले मसँग। उपदेशको किताब 12 अध्याय तपाईँहरू सबैले खोल्नुहोस्। उपदेशको किताब 12 अध्यायको 7 पदमा के लेखेको छ? अब कतिवटा बाइबलमा राम्रोसँगले लेखेको छैन, तर भए पनि हेर्नुहोस्, म पढ्दैछु, तपाईँहरूले सुन्नुहोस्। उपदेशको 12:7 यसो भनेर लेखेको छ, तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कने छ अनि आत्मा परमेश्वर कहाँ फर्कने छ जसले त्यो दिनुभएको थियो। सो हामीभित्र नि 3वटा कुरा छ, प्राण, आत्मा अनि शरीर। अब शरीर चाहिँ केले बनेको हो? माटोले। अघि भनेको छ नि उत्पत्ति 2:7 उसलाई माटोबाट परमेश्वरले मुछिकन मानिसलाई बनाउनु भयो। अनि कहाँ त्यो मानिस चाहिँ के भयो? अब परमेश्वरले जीवनको सास फुकिदिनु भयो अनि एउटा जीवित प्राणी भयो। सो के भयो? माटोको शरीर चाहिँ अब के भयो? माटोमै फर्केर जान्छ भन्दा चाहिँ यहाँ माटोको शरीर चाहिँ जसरी त्यो सुरु भएको थियो त्यो पृथ्वीमा फर्कने छ। अब आत्मा परमेश्वर कहाँ फर्कने छ जसले त्यो दिनुभएको थियो। हरेक मान्छेको आत्मा चाहिँ नि परमेश्वरकोमा फर्किन्छ एक दिन। त न्याय हुने, नर्गमा जाने या स्वर्गमा जाने चाहिँ के हो? मान्छेको प्राण हो। हामी चाहिँ आत्मा बचाउने भन्छ नि, तर प्राण हो बचाउनु पर्ने चाहिँ। तर अब हामीसँग शब्दको घटी भएको कारणले गर्दाखेरि चाहिँ हामी आत्मा र प्राणमा झुकिन्छौँ। अब त्यो कुरालाई तपाईँले अझै क्लियरली बुझ्नको लागि चाहिँ तपाईँले प्रकाशित वाक्य, प्रकाशको किताब 6 अध्यायलाई हेर्नुहोस्। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ अध्यायको 9 पद। अब यो कतिवटा बाइबलमा मिस्टेक लेखेको छ, सुधार्नुहोस् ल आज तपाईँले। तर इङ्ग्लिस बाइबल पढ्दै हुनुहुन्छ नि, इङ्ग्लिसमा सही लेखेको छ, तर नेपाली बाइबलमा चाहिँ मिस्टेक लेखेको छ। तर कतिवटा बाइबलमा सही पनि छ, तर तपाईँले हेर्नुहोस् आज कहाँ मिस्टेक छ। अनि जब उहाँले 5औं छाप खोल्नुभयो तब मैले वेदीको मनतिर तिनीहरूको प्राणहरू देखेँ। त्यहाँ चाहिँ मोस्ट अफ द बाइबलमा आत्मा भनेर लेखेको छ, आत्माहरू देखे भनेको छ। कसकोमा आत्मा भनेर लेखेको छ? हातहरूलाई दिनुहोस् त मलाई। हजुर, मोस्ट अफ द बाइबलमा चाहिँ आत्माहरू लेखेको छ। तर यदि तपाईँसँग अहिले इङ्ग्लिस बाइबल छ भने तपाईँले यति बेला खोलेर हेर्नुहोस् त्यसलाई, त्यो आत्मा भनेर लेखेको छैन, सोल भनेर लेखेको छ, प्राण भनेर लेखेको छ। खोलेर हेर्नुहोस् यसलाई, सो द्याट यो फेरि उल्टा सिकायो, बाइबलमा भएको शब्द पनि उल्टा हारे भन्ने फेरि कतिजनालाई त्यति बाँदरलाई लिस्टमा भेटिहाल्छ फेरि। तर तपाईँ मूर्ख नबनिनुहोस्, तपाईँले खोलेर हेर्नुहोस्। इङ्ग्लिस बाइबल छ तपाईँहरू कसकोमा छ इङ्ग्लिस बाइबल? यसो हात देखाउनुहोस् त। ओके, यहाँ त प्रायःकोमा। ओके, तपाईँले खोल्नुहोस्, म पर्खिन्छु एकैछिन, पर्खिन्छु। अनि यो भर्सलाई इङ्ग्लिसमा पनि डिस्प्ले गरिदिनुहोस्। यो मलाई स्क्रिन ठुलो बनाइदिनुहोस् त, इङ्ग्लिसमा पनि डिस्प्ले गरिदिनुहोस्। इङ्ग्लिसमा चाहिँ सोल भन्ने शब्दलाई लेखेको छ, यसो भनेर लेखेको छ। हुन्छ, सानो बनाइदिनुहोस्।
यहाँ यसो भनेर लेख्छ, when he opened the fifth seal I saw under the altar the souls, प्राणहरू देखे भन्ने छ, प्राण। सो यो चाहिँ आत्मा भनेर लेखेको छैन। मलाई एकछिन थम्बनेल दिनुहोस् त अब सबैजनाको। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ मैले चाहिँ त्यो मानिसहरूको प्राणहरू देखेँ। पढ्नुभयो तपाईँहरूले? कतिजनाले पढ्नुभयो? त्यहाँ के भनेर सोल भनेर लेखेको छ, स्पिरिट भनेर लेखेको छ। सोल हो, सोल भनेर लेखेको छ। सोल भनेको चाहिँ के हो? प्राण हो। सुन्नुहोस् है, सो मान्छेको नि जाने र स्वर्ग जानेको प्राण हो, मान्छेको आत्मा होइन। आत्मा चाहिँ परमेश्वरको हो, परमेश्वरकोमै फर्केर जान्छ। तर न्याय चाहिँ कसको हुन्छ? इन्साफ कसको हुन्छ? प्राणको, सोलको हुन्छ। अनन्त राज्यभित्र प्रवेश गर्ने या नगर्ने चाहिँ तपाईँको सोल हो, प्राण हो। सो यो चाहिँ मोस्ट अफ द नेपाली बाइबलमा मिस्टेक छ। सो तपाईँले यो वचनलाई चाहिँ सुधार्नुहोस्। यहाँ 6:9 पदमा मैले तिनीहरूका प्राणहरू भनेको छ नि, त्यो प्राणहरू भनेको चाहिँ आत्माहरू भनेको वास्तवमा, सरी आत्माहरू भनेर लेखेको छ, त्यो आत्माहरू भनेको चाहिँ वास्तवमा प्राणहरू भनेको। त यहाँ भन्दैछ जसरी तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभएको थियो। सो माटोको शरीर माटोमा मिलेर गयो, आत्मा कसकोमा जान्छ? परमेश्वरकोमा। इन्साफ चाहिँ कसको हुँदो रहेछ? प्राणको, प्राणको। अन्त त प्रभुले आफ्नो प्राण दिनुभयो हाम्रो लागि। प्रभुको प्राण प्रभुले त्याग्नु भएको, प्रभुको आत्मा त्याग्नु भएको होइन, प्रभुको प्राण त्याग्नु भएको। किन? प्रभुले हाम्रो प्राणलाई बचाउन चाहनुहुन्छ। प्रायश्चित केले गर्छ? रगतले गर्छ। रगतभित्र आत्मा छ कि प्राण छ? प्राण छ। बाइबलले भनेको छ कुनै पनि जीवधारीको प्राण चाहिँ उसको रगतभित्र हुन्छ भनेर लेखेको छ। सो प्राण प्रभुले हाम्रो लागि दिनुभयो। तर मैले भन्नु खोजेको चाहिँ यहाँ अहिले के बुझाउँदैछु भन्दाखेरि नि यसरी लेखेको छ, याकुबको किताब 4:5 पदमा भन्दैछ कि तिमीहरू यो सम्झन्छ कि धर्मशास्त्रले व्यर्थमा भन्छ जुन आत्मा उहाँले हामीभित्र राख्नु भएको छ त्यसले डाहा गर्ने इच्छा गर्दछ। हामी भित्र नै जुन परमेश्वरको आत्मा छ नि, त्यो आत्माले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यो आत्माले चाहिँ डाहा गर्छ अरे। त्यो आत्मालाई चाहिँ नि हामी भित्र भएको परमप्रभुको आत्मालाई पनि नि हामी शारीरिक भएको चाहिँ मन परेको हुँदैन, शारीरिक भएको मन पर्दैन। उहाँले डाहा गर्नुहुन्छ त्यो देख्दै गर्दाखेरि। सो हामीले जब पनि एउटा मान्छेले पाप गर्छ नि, सुन्नुहोस् है, पाप गर्दै गर्दाखेरि तपाईँको पछाडि स्वर्गदूतले ठुलो क्यामेरा बोकेर हिँडेको छैन, ठुलो क्यामेरा बोकेर एकदम माइन्युट मेजर म्याक्रो माइक्रो बोकेर हिँडेको छैन। तर परमेश्वरको आत्मा जो तपाईँभित्र हुनुहुन्छ नि, जसले तपाईँले पाप गर्दै गरेको देख्छ नि, त्यसले पनि गवाही दिन्छ एक दिन। अन्त त बाइबलले भन्दैछ त्यो आत्माले चाहिँ डाहा गर्ने के गर्छ अरे? इच्छा गर्छ। ननिदाउनुहोस् है प्लिज, ननिदाउनुहोस्। सुन्नुहोस् यो कुरालाई ध्यान दिएर, यो इम्पोर्टेन्ट कुरा। यो बुझेन भने नि एक दिन फेरि यहीँ झुकिन्छ तपाईँ। सो यहाँ वचनले भन्दैछ जुन आत्मा चाहिँ हामी भित्र छ त्यो आत्माले चाहिँ धर्मशास्त्रले नै भनेको रहेछ कि उहाँले चाहिँ डाहा गर्ने इच्छा गर्नुहुन्छ। सो तपाईँले बाइबलमा नि एउटा नियम देख्नुहुन्छ, डाहाको नियम। तपाईँलाई थाहा छ त्यो डाहाको नियमको बारेमा? थाहा छ? हाम्रो व्यवस्थाको पण्डिता छ यहाँ एकजना, उसलाई चाहिँ थाहा छ, किनभने अहिले हामीले ललाई ट्रान्सलेट गर्दैछौँ। त्यहाँ चाहिँ बाइबलमा एउटा नियम छ, एउटा पत्नी चाहिँ अविश्वासी भयो उसको पतिप्रति भन्ने चाहिँ बाइबलमा भनेको छ, उसको आत्माभित्र चाहिँ के आउँछ अरे? अटोमेटिकली डाहा आउँछ अरे। आँखा लगाउनु भनेको होइन है, फेरि आँखा लगाउनुलाई चाहिँ डाहाको आत्मा भन्दैन। तर परमप्रभुको आत्मा छ जसले चाहिँ डाहा गर्नुहुन्छ। हाम्रो जीवनमा नि हामी भित्र अचानक सेन्स गर्छौँ नि हामी केही कुरा चाहिँ के हो भन्नुहोस् त? त्यो चाहिँ के हो? परमप्रभुको आत्मा हो जसले चाहिँ सेन्स गर्न सक्छ, जसले चाहिँ केही कुरा अनुभव गर्न सक्छ। तपाईँलाई नचाह भन्छ अचानक, त्यो चाहिँ नि पवित्र आत्मा हुनुहुन्न। सुन्नुहोस्, त्यो चाहिँ नि इभन विश्वासै नगर्ने मान्छेलाई पनि ऊ भित्र के हुन्छ, एउटा प्रभुलाई विश्वासै नगर्ने, प्रभुलाई मान्दै नमान्ने, प्रभुलाई घनघोर विरोधी गर्नेले पनि, विरोध गर्ने मान्छेभित्र पनि त्यो भित्र एउटा चेतना छ। अब त्यसलाई अर्को भाषामा, हाम्रो भाषामा भन्छ के भन्छ त्यसलाई?
सिक्स सेन्स भन्छौँ नि, सिक्स सेन्स होइन, त्यो चाहिँ परमप्रभुको आत्मा हो जसले चाहिँ भन्नुहुन्छ नजा, नगर, यो होइन, समथिङ इज रङ, केही हुँदैछ, केही हुँदैछ। तपाईँलाई प्रार्थना गर्ने कोही कोही बेला एउटा अर्जेन्सी आउँछ, अर्जेन्सी आउँछ। कसले सेन्स गरेको त्यो कुरालाई? परमप्रभुको आत्माले। तर त्यो अर्जेन्सी आउँदै गर्दाखेरि चाहिँ अन्य भाषा बोल्न नसक्ने मान्छेले, पवित्र आत्मालाई विश्वास नगर्ने मान्छेले चाहिँ उसले अन्य भाषामा प्रार्थना गर्नु सक्दैन त्यति बेला। तर जुन चाहिँ मान्छे चाहिँ पवित्र आत्माले भरिएको छ नि, त्यति बेला चाहिँ हामी भित्र भएको त्यो आत्मासँग जोडिकन पवित्र आत्माले चाहिँ बुझ्नै नसक्ने शब्दमा के गर्नुहुन्छ भनेको छ? प्रार्थना गर्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले अन्य भाषा तपाईँको जीवनबाट फुट्न आवश्यक छ। इट इज इम्पोर्टेन्ट। त्यसले गर्दाखेरि अन्य भाषामा प्रार्थना गर्नु इम्पोर्टेन्ट। आज हजारौँ भिडियो हालेको छ मान्छेले शैतानिक हो भनिकन। यो दुःख लाग्दो कुरा हो यो देख्दै गर्दाखेरि नि, किनभने यति साह्रो लिमिटेड अन्डरस्ट्यान्डिङको साथ उनीहरूले त्यो कुरालाई भनिरहेको छ। किनभने उनीहरूले मान्छेको कुरालाई बेसी ध्यान दिइरहेको छ, परमेश्वरको कुरालाई होइन। सुन्नुहोस्, तपाईँले अन्य भाषामा प्रार्थना गर्न किन जरुरी छ? वाइ इट इज इम्पोर्टेन्ट? सो वान अफ दिस डेज हामी एउटा सेवा राख्छौँ जहाँ चाहिँ तपाईँ पवित्र आत्माको बप्तिस्मामा र तपाईँले अन्य भाषामा कहिले पनि बोल्नु भएको छैन भने चाहिँ हामी त्यो दिनको एउटा सेवकाई राख्नको लागि प्रार्थना गरिरहेका छौँ ती व्यक्तिहरूको लागि, सो द्याट दे विल बी फिल्ड विथ द होली स्पिरिट एन्ड दे विल स्टार्ट टु स्पिक इन टङ्स। उनीहरूले अन्य भाषामा बोलोस्। किन भन्दाखेरि चाहिँ तपाईँ भित्र हुनुहुने आत्माले चाहिँ नि पवित्र आत्मासँग मिलिकन प्रार्थना गर्न सक्नुहुन्छ। भेरी पावरफुल प्रेयर। अन्त त बाइबलले भन्दैछ अन्य भाषामा प्रार्थना गर्नेले चाहिँ व्यक्तिगत सुधार गर्छ भनेको चाहिँ त्यो हो। किनभने नि तपाईँ भित्र भएको जुन चाहिँ आत्मा छ, परमप्रभुको आत्माले चाहिँ के गर्दो रहेछ? अहिले भर्खरै वचन अनुसार चाहिँ डाहा पनि गर्दो रहेछ। ही क्यान फिल। परमप्रभुको आत्माले चाहिँ फिल गर्न सक्नुहुन्छ, उहाँले चाहिँ त्यो कुरालाई बुझ्न सक्नुहुन्छ। अनि त्यसलाई एक्सप्रेस गर्ने भाषा चाहिँ के हो? अन्य भाषा हो। त्यसको एक्सप्रेसन चाहिँ जहिले पनि अन्य भाषामा हुन्छ। एउटै शब्द मात्रै बोलिरहेको छ, के भनेको भनेको। कतिजनाको लागि चाहिँ त्यही मूर्खता हुन्छ, के भनेको है। जोक्स बनाइरहेको थियो अस्ति एकजनाले, राबा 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 भनेर। उसको त हेडिङ नै त्यो रहेछ, किन उसले चाहिँ राबा मात्रै भनेको सुनेछ। सो कतिजना यु आर मेकिङ फन, नजिस्किनुहोस्, ठट्टा नगर्नुहोस्, बुझ्नुहुन्न नि चुपचाप बस्नुहोस्। तर किनभने तपाईँ भित्र हुनुहुने परमेश्वरको आत्माले चाहिँ नि एक्सप्रेस गर्नुभएको, त्यो एक्सप्रेसनमा अर्को मान्छेले राबा सुन्यो भने त्यो तपाईँले बुझ्नु पर्दैन, तपाईँले त्यसको गिल्ला पनि गर्नु पर्दैन। तर पवित्र आत्माले चाहिँ बुझ्नै नसक्ने भाषामा बोल्दै गर्नुभएको हुन्छ त्यति बेला। सो डोन्ट बी क्रिटिकल, नरिसाउनुहोस् बुझ्नु भएन भने। तपाईँले बोल्नु भएको छैन नि भन्नुहोस्, प्रभु मलाई पनि यो भाषा दिनुहोस्। म भित्र हुनुहुने परमेश्वरको आत्मा जसले चाहिँ डाहा गर्छ, उहाँले चाहिँ मद्वारा बोलुन् भनिकन आई वान्ट टु ह्याभ द्याट एक्सप्रेसन भन्नुहोस्। तर निन्दा नगर्नुहोस्, मेरो प्रियहरू हो। जोक्स नबनाउनुहोस्, जोक्स नबनाउनुहोस्। अन्य भाषामा प्रार्थना गर्दा जोक्स नबनाउनुहोस्। तुरै फुकेर प्रशंसा गर्दैछ नि ठट्टा नगर्नुहोस्, जोगी नभन्नुहोस्, नभन्नुहोस्। किनभने तपाईँले त्यो भन्दै गरेको चाहिँ परमेश्वरलाई मन पर्दैन। किनभने प्रभुले भन्नुभएको, तिमीले तुरै बजाइकन मेरो प्रशंसा गर। भजन सङ्ग्रह 150 को 4 पदमा सोफार भनेर लेखेको छ हिब्रू भाषामा। तुरैको चर्को स्वरमा प्रभुको प्रशंसा गर भनेको छ। सो त्यसले गर्दा प्लिज त्यसलाई निन्दा नगर्नुहोस्। कुनै कसको यस्तो पो अरे त। अस्ति एउटा मिटिङमा हाम्रो यहाँबाट बहिनी गएको थियो, एउटा व्यक्ति पवित्र आत्माले भरेछ, अर्कोले आएर भन्दैछ बुई त्यस्तो त शैतानिक पो त है। सो त्यो किन त्यो भन्यो भने चाहिँ किनभने उसको डक्ट्रिन अनुसार चाहिँ शैतानिक हो। तपाईँको डक्ट्रिन अनुसार परमेश्वरको कुरालाई तपाईँले शैतानिक सम्झिनु हुँदैछ नि, त्यो चाहिँ शैतानिक डक्ट्रिन हो। म तपाईँलाई स्ट्रङली भन्न चाहन्छु, बुझ्नुहोस्। यहाँ क्यान यु एक्सप्लेन यहाँ के भनेको? याकुबको किताब 4 अध्यायको 5 पद, हामी भित्र हुनुहुने परमेश्वरले चाहिँ परमेश्वरको आत्माले चाहिँ डाहा गर्नुहुन्छ भनेको चाहिँ के भनेको? तपाईँले बुझाउन सक्नुहुन्छ त्यो कुरालाई? तपाईँले बुझ्नु भएको छैन, त्यसले गर्दा निन्दा नगर्नुहोस्। किन? वाइ वी स्पिक इन टङ्स? किनभने
रोमीको किताब 8 अध्यायको 27 पदले के भन्छ? हामी भित्रबाट पवित्र आत्माले बुझ्नै नसक्ने, बयान गर्नु नसक्ने शब्दहरूद्वारा चाहिँ उहाँले के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ। जब परमेश्वरको आत्मालाई डाहा हुन्छ नि हामी भित्र भएको, तपाईँ अन्य भाषामा बोल्नु सक्नुहुन्छ भने चाहिँ द्याट इज द प्रेयर, जुन चाहिँ प्रेयरले चाहिँ तपाईँको लाइफ सधैँको लागि बदलिन्छ। त्यो प्रेयरले चाहिँ तपाईँलाई स्ट्रेन्थन गर्छ। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरूले? सो कुनै कसले कुन चाहिँ किताब लेखेर कुन चाहिँ जोक्स बनायो भन्दैमा तपाईँ नखानुहोस्, त्यो व्यर्थको कुराहरू नखानुहोस्, त्यसलाई। सो यहाँ वचनले के भन्दैछ? यहाँ भन्दैछ कि के तिमीहरू सम्झन्छौ कि धर्मशास्त्रले व्यर्थमा भन्छ, जुन आत्मा उहाँले हामीमा राख्नु भएको छ त्यसले डाहा गर्ने इच्छा गर्दछ। तर यहाँ भन्दैछ 6 पदमा, तर उहाँले अरू बढी अनुग्रह दिनुहुन्छ, यसै कारण धर्मशास्त्रले यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। प्रभुको अरू बढी अनुग्रह चाहिँ के हो त भन्नुहोस् त? त्यो अरू बढी अनुग्रह चाहिँ अघि मैले भने नि रोमीको किताब 8 अध्यायको 27 पद, एकछिन हेरौँ त हामी 26-27 हेरौँ त। त्यो अरू बढी अनुग्रह चाहिँ के रहेछ त? त्यहाँ के भनेर लेखेको छ? औ त्यसै गरी आत्माले पनि हाम्रो दुर्बलतामा मद्दत गर्नुहुन्छ, किनकि जसरी प्रार्थना गर्नुपर्ने हो हामी गर्न जान्दैनौँ, तर बयान गर्न नसक्ने स्वरले आत्मा आफैले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। हो, त्यो बयान गर्नु नसक्ने स्वर चाहिँ अन्य भाषा हो। त्यो चाहिँ अघिको किताब, यहाँ रोमीको किताब याकुबको किताब 4 अध्यायको 6 पद अनुसार बढी अनुग्रह हो। द्याट इज द ग्रेटर ग्रेस। किनभने अब पवित्र आत्माले चाहिँ मसँग मिलिकन अथवा मेरो भोकललाई चलाइकन उहाँले चाहिँ मेरो दुर्बलतामा मलाई मद्दत गर्नुभयो। कसरी भन्दाखेरि चाहिँ, किनभने मलाई त थाहै छैन कसरी प्रार्थना गर्नु। अर्कोले चाहिँ राबा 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 भनेको मात्रै सुन्यो नि त, तर त्यो भन्दै गर्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ त्यो त एउटा ग्रोनिङ मात्रै हो, त्यो त एउटा चित्कार मात्रै हो है। तपाईँ चिच्याउँदै गर्नु हुँदाखेरि तपाईँलाई दुखेर आया भन्दाखेरि हरेकपल्ट आयाको एक्सप्रेसन हुन्छ हजुर? तपाईँले आया भनेपछि बुझिहाल्यो नि त दुख्यो भनेकन है। त्यो आया भन्दै गर्दाखेरि त्यसलाई हामी शब्दमा यस्तो खालके दुख्दैछ अब मलाई आया, अब चाहिँ यस्तो खालके दुख्दैछ आया भन्छ हामी। आया भने बुझिको त अन्त दुखेको रहेछ भनेकन। अन्त किन चाहिँ त्यो अर्को मान्छेलाई प्रब्लम भयो? फेरि उसलाई त दुखेको पनि होइन, दुख्नेलाई पनि साह्रो परिरहेको छ त। त्यसले गर्दा त्यो मान्छे निन्दकीहरूको नि, निन्दा गर्नेहरूको बैठकमै नबस्नुहोस् तपाईँ। अन्त तपाईँलाई भने त्यो मानिस धन्यको हो जो गिल्ला गर्नेहरूको बैठकमा बस्दैन। अन्त यहाँ भन्दैछ, औ जसरी आत्माले पनि हाम्रो दुर्बलतामा मद्दत गर्नुहुन्छ, किनकि जसरी प्रार्थना गर्नुपर्ने हो हामी त्यसरी गर्न जान्दैनौँ, तर बयान गर्न नसक्ने स्वरले आत्मा आफैले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। औ हृदयको कुरा खोजी गर्नेले आत्माको मन के छ भन्ने जान्नुहुन्छ। कुन चाहिँ आत्माको मनको कुरा गरेको? यहाँ कुन चाहिँ आत्माको मनको कुरा गरेको? यहाँ याकुबको किताब 4 अध्यायको 5 पदभित्र भएको त्यो आत्माको मन जसले चाहिँ डाहा गर्नुहुन्छ, त्यो चाहिँ कसले जान्नुहुन्छ अरे? पवित्र आत्माले जान्नुहुन्छ। सुन्नुहोस् है, यहाँ एउटा कुरालाई मैले रहस्यको कुरा भन्दैछु। हामी भित्र जुन चाहिँ आत्मा प्रभुले हाल्नु भएको छ नि, आदमलाई बनाइकन जीवनको सास फुकिदिनु भयो नि, त्यो चाहिँ परम प्रभुको आत्मा हो। तर यहाँ अर्को जुन चाहिँ आत्माको कुरा गर्दैछ उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। परमप्रभुको आत्मा र पवित्र आत्मा चाहिँ भिन्दै भिन्दै हो। हामी देख्छौँ नि पिता, पुत्र अनि पवित्र आत्मा। बाइबलमा यीशुको आत्मा भनेको छ, पिताको आत्मा भनेको छ अनि पवित्र आत्मा भनेको छ। सो जुन चाहिँ आत्मा हामी भित्र छ त्यो आत्मा चाहिँ अघि जुन चाहिँ परमेश्वरको आत्मा भनेको छ त्यहाँ द स्पिरिट अफ द लर्ड, यो जुन चाहिँ उपदेशको किताब
12 अध्यायको 4 पदमा, म त्यसलाई इङ्ग्लिसमा त्यसको हिब्रू वर्ड तपाईँलाई दिन चाहन्छु। उपदेशकको किताब 12 अध्यायको 4 पदमा 7 पदमा के भनेर लेखेको छ, इङ्ग्लिसमा पनि पढिदिनु पर्यो। एन्ड द डस्ट रिटर्न्स टु द अर्थ एज इट वाज एन्ड द स्पिरिट रिटर्न्स टु गड भनेको छ। अनि यहाँ जुन चाहिँ गड भनेको छ यो चाहिँ एलोहिम भनेको छ। सो पुरानो करारमा पनि तपाईँले हेर्नु भने नि एलोहिम भनेको छ, पवित्र आत्मालाई इजर भनेको छ, पवित्र आत्मालाई इजर भनेको छ। सो दाउदले जब भने नि प्रभु तपाईँको पवित्र आत्मा मबाट नलानुहोस् भन्दाखेरि चाहिँ इजर भनेको छ, जसलाई चाहिँ नयाँ नियममा प्याराक्लेटोस भनेको छ। तर यहाँ जुन चाहिँ एलोहिम भन्ने शब्द यो यसरी भनेर लेखेको छ कि द स्पिरिट रिटर्न्स टु एलोहिम। एलोहिम सो आत्मा दिने परमेश्वरकोमा फर्केर जान्छ। तर यहाँ जुन चाहिँ अहिले हामीले पढ्यौँ रोमीको किताब 8 अध्यायको 27 पदमा, अब हृदयको कुरा खोजी गर्नेले आत्माको मन के छ भनी जान्नुहुन्छ। सो यहाँ हृदयको कुरा खोजी गर्ने चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ फेरि उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। सो यो आत्माको मन भनेको चाहिँ यो जुन चाहिँ आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ त्यो आत्माको मनको कुरा गरेको हो। अब यो रिलेसनसिप बुझेको छैन, यसलाई चाहिँ किताबमा भेटाउँदैन, यसलाई चाहिँ तपाईँले बाइबलमा मात्रै भेटाउनुहुन्छ। सो बाइबल नै नपढेको मान्छेले बाइबलको एक्सप्लेनेसन दिएको चाहिँ इज भेरी फनी। एप्पल नै नखाएको मान्छेले चाहिँ एप्पलको विषयमा डेफिनेसन दिनु चाहिँ त्यो चाहिँ एकदमै हाँसउठ्दो कुरा हो। जुन चाहिँ मान्छे आफै अन्य भाषामा बोल्दैन उसले नै चाहिँ विरोध गर्नु चाहिँ त्यो चाहिँ इट्स भेरी फनी, हाँसै उठ्दो कुरा हो। जुन चाहिँ मान्छेले दर्शन नै देखेको छैन उसले नै दर्शनको विरोध गर्नु चाहिँ भेरी फनी, किनभने ऊ आफै त अन्धा छ। अनि के भनेको छ मत्तीको किताब 15 अध्यायको 14 पदमा, अन्धालाई बाटो डोर्यायो भने चाहिँ के हुन्छ अरे, 2 जना खाल्डोमा पर्छ। सो यहाँ कतिजना हुनुहुन्छ खाल्डोमा पर्न चाहनेहरू है? खाल्डोमा पर्न चाहने को पनि छैन रहेछ। छैन म त होइन भन्नुहुँदैछ यहाँ, एकदम तपाईँले टाउको हल्लाएको देख्दैछु म। हामी खाल्डोमा पर्न चाहँदैनौँ। सुन्नुहोस् है, हामी खाल्डोमा पर्नु हुँदैन। त्यसले गर्दाखेरि नि त्यो नबुझ्नेले नजान्नेले जसले चाहिँ देखेकै छैन परमेश्वरको शक्तिलाई बुझेको छैन उसले विरोध गरेको चाहिँ तपाईँ पत्याउने अन्त फेरि त्यो त मिलेन नि त। तपाईँले त देख्नुहुन्छ नि त, आँखा तपाईँको आँखा त खुल्लै छ नि त। सो तपाईँ आँखा खुल्ला भएको मान्छेले चाहिँ तपाईँले परमेश्वरको वचनले जे भन्छ त्यो बत्याउनुपर्छ। सो त्यस कारणले भन्दैछ यहाँ के भन्दैछ भने चाहिँ कि धर्मशास्त्रले चाहिँ भन्दैछ यहाँ भन्दैछ यसकारण परमेश्वरले चाहिँ हामीलाई अनुग्रह दिनुहुन्छ। अनुग्रह दिनुभएको चाहिँ कसरी? थ्रु पवित्र आत्माद्वारा चाहिँ म भित्र हुनुहुने परमेश्वरको आत्माको मनलाई पवित्र आत्माले जान्नुहुन्छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ, अब त्यो आत्माको मनलाई जान्नुभएको कारणले गर्दाखेरि त्यो आत्माले चाहिँ के भन्नु खोज्नु हुँदैछ त्यो प्रार्थना चाहिँ अन्य भाषाद्वारा हुन्छ। तर सुन्नेले चाहिँ यता के सुन्यो, राबा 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 मात्रै सुन्यो। अनि अर्कोलाई चाहिँ के भन्छ, के हो यो राबा भनेको है, 12 भनेको हो कि 13 भनेको हो कि जोक्स बनाउँछ, केही छैन। नो वरिज, नसुर्ताउनुहोस्। तर तपाईँले सही कुरा गर्नुहोस्, यु डु द राइट थिङ। तपाईँले सही कुरा गर्नुहोस्, तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहोस्, दिनमा 1 घन्टा तपाईँको व्यक्तिगत सुधार हुन थालिहाल्छ। त्यसले तपाईँको जीवन, तपाईँको रेभलेसन, परमेश्वरसँगको हिँडाइ ठुलो बनाउँछ। अन्त यहाँ 7 पदमा भनेको छ, यहाँ यसकै 7 पद, यसकारण परमेश्वरको अधीनमा बस। अब यो कुराहरू चाहिँ नि हामीले परमेश्वरको अधीनमा बस्यो भने मात्रै बुझ्छौँ। यो कुरा चाहिँ प्रभुको अधीनमा बसेनौ, जीवन चाहिँ जस्तो सुकै जिरहेको छ। अनि बजारमा त के पाउँछ त्यो पाएको सबै। एउटा मान्छे साह्रै लोभी थियो अरे, अनि एउटा मान्छेले एउटा पनि टोपी नबनिने लुगाले चाहिँ उसले टेलर घुमिहिँडेछ। अनि उसले भनेछ एउटा टेलरकोमा, सबै टेलर यसले 2टा टोपी बनिन्छ भनेर है। लुगा चाहिँ एउटा टोपी पनि नबनिनेछ, तर उसको माग चाहिँ के छ, त्यसले 2टा टोपी बनिनु पर्ने। अन्त त्यस्तोकोमै फेला परेछ। त्यसले के भनेछ, कहाँ 2टा 10वटा बनाइदिन्छु नि भनेछ। आमा खुसी भयो त, लु 10वटा बनाइदिनुहोस्, पक्का बनिन्छ, पक्का
अन्त उसको पाला दियो एकदम पैसा चाहिँ तर फुल पेमेन्ट पहिल्यै गर्नुपर्छ, अलिकति बेसी हुन्छ एउटा बनाएको त अब यति हो, 10वटा बनाएको त अब 10 गुणा हुन्छ, तपाईँलाई 50% अफर दिन्छु भनेछ। सो के बाबुले 10वटा टोपी बनाउनु दिएर गयो, अनि भोलि फर्केर आएको त 10वटा टोपी नै बनाएको रहेछ। तर के याद छ, त्यो टोपी चाहिँ एक एकवटा औँलाको माथि लाग्दैछ, यी 10वटा बनाइदियो भनेर औँलाको टोपी बनाइदिएछ। सो आज त्यस्तो औँलाको टोपी बेच्नेहरू पुरा छ। सो तपाईँले भन्नुहुन्छ नि एउटा टोपी नबनाउने लुगाले चाहिँ 10वटा बनाइदिनु पाउँछ भने बजारमा लद्दी पाउँछ, लद्दी पाउँछ नसो, तर औँलाको मात्रै हुन्छ फेरि त्यो चाहिँ गाह्रो हो फेरि। आज कतिजना मान्छेलाई नि परमेश्वरको कुराहरू मनै पर्दैन, अलिक सजिलो खालके हुँदैन, लद्दी पाउँछ, त्यस्तो पुरा पाउँछ। तर प्रभुको मार्गहरू चाहिँ हामी क्रुस बोकेर हिँड्छौँ, प्रभुलाई पछ्याउनु नै हुन्छ, हामी आफैलाई इन्कार गर्छौँ अनि हामी उहाँलाई दिनहुँ पछ्याउँछौँ। सो त्यसमा अर्को बाटै छैन, अर्को बाटो नै छैन, यो चाहिँ हामीले बुझ्नुपर्छ। सो यहाँ वचनले भन्दैछ अब तिमी यो सबै कुरालाई सरेन्डर गरेर नि जब तिमी प्रभुको अधीनमा बस्छौ नि, त्यहाँदेखि चाहिँ शत्रु तिमीबाट भाग्छ। यो सबै कुरा गरेर तिमी अधीनमा, यसको यो वचनको नि सकेको छुइनँ मैले, यसको नेक्स्ट पोर्सन चाहिँ यो फ्राइडे म तपाईँहरूसँग बिब्लिकल इक्जाम्पल देखाउन चाहन्छु कि कसरी शत्रु भाग्छ भनिकन, कसरी चाहिँ शत्रु भागेको छ। बाइबलमा यति साह्रो बेसी इन्स्टान्सेस छ, घरिघरि घटना। यो याकुबको किताब 4 अध्याय पुरा भएको चाहिँ हामी बाइबलमा देखा परेको छ। कति बेला शत्रु भाग्यो, जब उनीहरूले सबै कुरालाई परमेश्वरको अधीनमा ल्यायो पहिला, अनि शैतानको विरोध गर्नुपर्छ। होइन भने चाहिँ अघि मैले भने जस्तै सुन्नुहोस् है, शैतान साइडमा उभिएर भन्छ याकुब 4:7 भन्न भन्छ, त्यो भन्नुपर्छ कि शैतान भाग्छ ए है भन्ने यत्तिकै आउँछ, गीतमा भन्छ, ठेलेर भन्छ, के गर भन्छ, शैतान भाग्दैन। त्यसले म्युजिक बजाउँदै गरेको, पछाडि बसेर किबोर्ड बजाउँदै गरेको, त्यसले नै भाग्दैन। तर कति बेला भाग्छ भन्नुहोस् त, जब हामी परमेश्वरको अधीनमा आउँछौँ, जब हामी आफैलाई सरेन्डर गर्छौँ, जब प्रभुले भन्नुभएको कुरालाई हामी मान्छौँ। प्रभुले नि शैतानलाई नि भाग निस्की भन्नु परेन, प्रभुले शैतानलाई भन्थ्यो जा भन्नु पर्थ्यो, प्रभुले जा भन्नु पर्थ्यो, हाम्रो चाहिँ निस्की भन्नुपर्छ। फरक किन भन्दाखेरि हाम्रो सरेन्डरको लेभल कम्ती छ। यीशु ख्रीष्टले के गर्नुभयो, कम्प्लिटली आफैलाई सरेन्डर गर्नुभयो। अन्त यो चाहिँ सिद्धान्त हो, सुन्नुहोस्, यो चाहिँ सिद्धान्त हो, फर्मुला होइन। यो चाहिँ अजिनोमोटो होइन, जस्तो सुकै खाना पकाए पनि माथिबाट यसो छर्किदिएपछि अजिनोमोटोले के हुन्छ, स्वाद आइहाल्छ। यो चाहिँ त्यस्तो होइन, यो चाहिँ त्यस्तो होइन, तर यो चाहिँ सिद्धान्त हो। यो सिद्धान्तलाई नि हामीले फलो गर्यो भने शैतान चाहिँ हामीबाट भाग्नु करै लाग्छ। किन भन्नुहोस् त, पवित्र आत्माले तपाईँको जीवनभित्र खुट्टा टेक्ने ठाउँ पाउनु भएको हुन्छ। पवित्र आत्मा तपाईँसँग अडिन सक्नुहुन्छ, तपाईँ भित्र बस्न सक्नुहुन्छ। सो हामी धेरैपल्ट होल नाइट प्रेयर गर्छौँ, तर भए पनि हाम्रो जीवनमा परिवर्तन आउँदैन। आज तपाईँले यो सत्यतालाई बुझ्नुभयो अनि यदि तपाईँले समात्नु भएको छ भने नि अलरेडी परिवर्तन तपाईँको जीवनभित्र सुरु भइसकेको छ। तपाईँ कुन कुरासँग जुझ्दै हुनुहुन्छ, तपाईँले जुझ्दै गर्नुभएको शैतानको एरिया कुन चाहिँ हो, रोग हो, बिमारी हो, अभाव हो, खाँचो हो, डर हो, शङ्का हो, अस्थिरता हो, मन एकदम झुकझुक भइरहने हो। वचनले भन्छ यसकारण परमेश्वरको अधीनमा आओ र शत्रुको विरोध गर, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आउनुहोस् हामीहरूले यति बेला प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, तपाईँको वचनको सत्यता ठुलो छ। धन्यवाद। एकैछिन हात उचालिकन प्रभुलाई धन्यवाद दिनुहोस्।